नमस्कार, म जितेन गुरुङ फेरि पनि आज इंग्लिश बी बाट लेसन 5 पढाउन गइरहेको छु। त्योभन्दा पहिला चाहिँ म माध्यमिकमा आउने क्वेशनहरुको केही प्याटर्नहरु भन्नेवाला छु। त्यो चाहिँ हामीले नानीहरुले विशेष गरेर त्यसलाई मनमा लिएर राख्नुपर्छ। त्यो क्वेशन चाहिँ कस्तो प्रकारले लेआउट गरेको हुन्छ, त्यसको मार्क्सहरु कसरी राखेको हुन्छ भन्ने कुराहरु म पहिला भनिहाल्छु। यसमा 90 मार्क्सको हुन्छ है रिटन, अनि 10 मार्क्स को प्रोजेक्ट हो, सबैलाई थाहै छ। अनि सिनमा यो बुक ब्लिसबाट जुन चाहिँ पढाइँदैछ त्यो चाहिँ 20 मार्क्स को हुन्छ, सिन भनिन्छ। अनि जतिवटा च्याप्टर्सहरु पढाइएको छ त्यो सिनको चाहिँ 20 मार्क्स को हुन्छ। त्यसको प्यासेज पनि दिएको हुन्छ, त्यो प्यासेज पढेर जे बुझिन्छ कम्प्रिहेन्ड गरेर त्यसको आन्सर लेख्नुपर्छ। त्यसको लागि हुन्छ 20 मार्क्स। अनि अर्को अनसिन हुन्छ, कम्प्रिहेन्सन भनिन्छ। द प्यासेज व्हिच इज not seen, which is never taught, त्यो एउटा प्यासेज आउँछ, that is called comprehension। त्यो प्यासेज पढेर बुझेर लेख्नु पर्ने हुन्छ। त्यो 20 मार्क्स भयो, अल टुगेदर 40 भयो। अब 20 चाहिँ ग्रामर एन्ड भोक्याबुलरी हुन्छ, 20 मा चाहिँ ग्रामर एन्ड भोक्याबुलरी। अब 60 भयो। त्यो ग्रामर एन्ड भोक्याबुलरीहरुमा चाहिँ के हुन्छ भन्दाखेरि आर्टिकल एन्ड प्रेपोजिसन हुन्छ, अनि सेन्टेन्सहरु हुन्छ, कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स, सिम्पल सेन्टेन्स हुन्छ, त्यसलाई ट्रान्सफर्म गर्ने हुन्छ, डाइरेक्ट इन्डाइरेक्ट स्पीच हुन्छ, एक्टिभ प्यासिभ भोइसहरु यो सबै त्यहाँनिर आएको हुन्छ ग्रामर एन्ड भोक्याबुलरीमा। अल टुगेदर 60 भयो। अब लास्टको 30 मार्क्सको के हुन्छ भन्दा राइटिङ स्किल। त्यसमा आउँछ राइटिङ स्किलमा तीनवटा कुराहरु आउँछ। एउटा लेटर राइटिङ हुन्छ, एउटा प्याराग्राफ राइटिङ हुन्छ, अनि एउटा नोटिस राइटिङ इदर रिपोर्ट राइटिङ। लेटर राइटिङमा 10 मार्क्स हुन्छ, प्याराग्राफ राइटिङमा पनि 10 मार्क्स हुन्छ, अनि नोटिस अनि रिपोर्ट राइटिङमा पनि 10 मार्क्स हुन्छ। अल टुगेदर 30 भयो। अनि 90 मार्क्सको भयो है, अनि 10 मार्क्सको प्रोजेक्ट भयो। त्यो प्रकारले पहिला मेन्टल्ली राखेको हुनुपर्छ दिमागमा, अनि त्यो प्रकारले हामी पढ्दै जान सक्छौं। अर्को कुरा फेरि भनिहालौं, अस्ति रोशन सरले पनि पढाउनु भयो फादर्स हेल्पदेखि लिएर आजसम्म च्याप्टर 5 पाँचवटा च्याप्टर हुन्छ। अनि त्यसको म के समरी चाहिँ यहाँनिर दिनु चाहन्छु। त्यसमा स्टुडेन्टले के फाइदा उठाउन सक्छ भने मोबाइलमा जसले हेरिरहनु भएको छ स्टुडेन्ट्सहरुले उनीहरुले स्क्रिनशट गर्नु सक्छ, अनि टिभी उनीहरुले त्यसलाई पज गरेर त्यसलाई के गर्नु सक्छ, कपी पनि गर्नु सक्छ है। त्यो प्रकारले पहिला फर्स्ट च्याप्टर थियो फादर्स हेल्प, व्हिच इज नट टट बाइ मी एक्चुअली, बट त्यसको समरी चाहिँ यहाँनिर छ, त्यसलाई राम्रोसँग हेर्नु सक्छ। तर म यसलाई चाहिँ एक्सप्लेन गर्नेवाला छुइनँ, किनकि अस्ति हाम्रो अर्कै सरले एक्सप्लेन गरिसक्नु भएको छ। दैट इज दिस। अनि लेसन 2 मा चाहिँ फेबल पढाएको थिए, राल्फ वाल्डो इमर्सनको समरी। यसमा त समरी मात्रै छ, यो पनि स्क्रिनशट गर्नु सक्छ अनि यसलाई कपी गर्नु सक्छ। And this is the summary of the passing away of Bapu by Narendra Sehgal, and you can screenshot this one also. Now I am going to teach you this lesson 5. So before teaching you, let me just give you some introduction. अहिले यो एउटा वर्ड छ नि, यो कोरोना भाइरसको मारामारीमा के भन्दाखेरि क्वारेन्टाइन भन्ने, कतिले क्वारेन्टाइन पनि भन्छ है। क्वारेन्टाइन चाहिँ लिटरली त्यो रङ छ प्रोनाउन्सिएसन, क्वारेन्टाइन हो है। क्वारेन्टाइनमा बस्दा मान्छेलाई आइसोलेसनमा बस्दा जतिको अल्छी लाग्दो अनि मान्छेसँग सम्पर्क नहुँदा जस्तो बोरिङ लाग्दो के हुन्छ है। एकदमै आफ्नो रिलेटिभ्सहरुलाई भेट्नु पाउँदैन, खाली अनलाइनमा फेसबुकमा व्हाट्सएपमा बात मार्यो है। तर
फेरि यसरी भेट्नु चाहिँ हामीले पाउँदैन है। रिलेसन हाम्रो जतिवटा रिलेटिभ्सहरू छ है, जति साथी सङ्गीहरू छ उनीहरूसँग भेटघाट हुनै पाउँदैन। अन्त रिलेसन भन्ने कति महत्त्वपूर्ण कुरा भन्ने पनि छ है, यति बेला हामीले चाल पाउँदैछौँ। अनि हाम्रो खालि अनलाइनमा मात्रै आजकल च्याटहरू हुँदैछ। त्यही कारणले आज यो मैले शब्द किन क्वारेन्टिन र आइसोलेसन भन्ने वर्ड ल्याएँ भन्दाखेरि चाहिँ त्यो आइसोलेसन अनि क्वारेन्टिन भन्ने शब्द चाहिँ कसै मान्छेहरूदेखि के हुनु सम्पर्कमा नहुनु। आज त्यस्तै एउटा कथा चाहिँ यो लेसन 5 ले बोकेर आएको छ अनि मैले यो आज एक्सप्लेन गर्नु गइरहेको छु। त्यो कथाको नाम चाहिँ हो आवर रनअवे काइट एन्ड इट इज रिटन बाई लुसी मॉड मॉन्टगोमेरी। लुसी मॉड मॉन्टगोमेरी को के साहित्यिक परिचय हेर्दाखेरि the author and the text, Lucy Maud Montgomery 1874-1942 was a Canadian author best known for series of novels beginning with Anne of Green Gables. She wrote numerous novels, poems and short stories. She was made an officer of the Order of the British Empire in 1935. यो चाहिँ भयो लुसी मॉड मॉन्टगोमेरीको एउटा सानो साहित्यिक परिचय है। यहाँनिर 1874 मा जन्मेकी अनि 1942 मा आएर उहाँको देहान्त हुन्छ। अनि सी इज अ क्यानाडियन राइटर, क्यानाडियन सिटिजनसिप भएको हो। अनि उसले धेरैवटा नोभल्सहरू पनि लेखे। अनि एउटा एनी अफ ग्रीन ग्याबल्स भन्ने अति प्रसिद्ध थिए। अनि धेरैवटा कविता अनि छोटो छोटो खालको कविताहरू अनि नोभल्सहरू उनले लेखेका थिए भने उनको अवस्था अलिक यो ब्लिस बुकमा चाहिँ डिटेल्समा लेखिदिएको छैन है। उसको अझै केही कुरा जान्नु चाह्यो भने चाहिँ हामीले गुगलमा हेर्दा पनि हुन्छ। उनी जब 2 वर्ष पनि नपुगी थिइन्, जस्तै 21-22 महिनाको थिइन्, त्यति बेला उसको आमाको मृत्यु भएको हुन्छ टिबीको बिमारले है। मृत्यु भएपछि लुसी मॉडलाई चाहिँ उसको ग्रान्ड प्यारेन्ट्ससँग छोडिदिएको हुन्छ। अनि उसलाई हुर्काउनु बढाउनु चाहिँ उसको बाजे बोजूले गरेका हुन्छन्। अनि उसको बाबाले चाहिँ बाजे बोजूलाई छोडेर बाजे बोजूकोमा छोडेर बाजे बोजूकोमै बसेर चाहिँ उसको शिक्षा सम्पूर्ण पढ्ने कुराहरू उसले गरेका हुन्छन्। अनि मोस्ट अफ द टाइम उसले आइसोलेसनमा बिताएका हुन्छन्। त्यस समय उनी आइल्यान्डमै जन्मेका हुन् है। आइल्यान्डमा के कस्तो हुन्छ, कस्तो लोन्ली हुन्छ, कस्तो शून्य हुन्छ, त्यो कुरा सबै अनुभव गरेकी छिन् है। त्यही कारणले गर्दा यो आजको स्टोरी पनि एउटा रिलेसन अनि रिलेसन नहुँदा मान्छेलाई कस्तो हुन्छ भन्ने सम्बन्धमा छ, त्यो कुरामै छ। अनि स्टोरीभित्र पसेर हेर्दाखेरि के छ भन्दाखेरि दिस सर्ट स्टोरी इज अबाउट अ ब्रदर एन्ड सिस्टर living on an isolated island with their father, who through a series of incidents get reunited with their long lost relatives. It is a touching tale that underlines the value of relationship. This is a short story of brother and sister living in an isolated island. अब island हामीले imagine गर्नु सक्छौं है। Island is the land which is surrounded by the oceans. थुप्रै ओशियन्सहरूको बिचमा भएको एउटा सानो ल्यान्डलाई के भनिन्छ, आइल्यान्ड। उनी एउटा भिन्दै क्यानाडियनको एउटा क्यानाडाको जग्गाको एउटा आइल्यान्डमा बस्ने गर्थिन् है। तर उनी ज्यादा काल्पनिक लेख्ने हुने कारणले गर्दाखेरि कि आजको यो रनअवे काइट चाहिँ फेरि अर्कै आइल्यान्डलाई लिएर गरेको छ। त्यो जहाँ बस्थिन् त्यही आइल्यान्डको नाम चाहिँ दिएको छैन, तर फिक्सन अलिकति सोचेर अनि कल्पना गरेर अर्कै आइल्यान्डको नाम दिएर यो कथा पनि लेखेको छ। किनभने आइल्यान्डमा बस्दा के कस्तो हुन्छ, दुःख हुन्छ अनि एकान्त हुन्छ, त्यहाँ रिलेटिभ्सहरू मान्छे आउँदैनन् अनि धेरै कम्ती हुन्छन्, लोन्ली फिल गरेको कुराहरू छ। किनकि भनिन्छ उसको साहित्यिक परिचयमा कि लुसीले चाहिँ सानोमा आफ्नो साथीभाइहरू नहुँदाखेरि उसले आफैलाई मनमा प्रश्न गर्थे कि हाम्रो त साथीभाइहरू किन नभएको होला भन्थे। कोही पनि हुँदैनन् खेल्ने, प्रायः जस्तो एक्लै जस्तो नै उसले दिनहरू बिताउँथे। के गर्थे भन्दाखेरि क्रिएटिभ राइटिङहरू गर्थे, लेख्थे, पेन्टिङहरू गर्थे, थुप्रा थुप्रा कुराहरू लेख्थे, आफै हौ त्यसरी बोलिन्थे। अनि भनिन्छ कि
लुसीले चाहिँ राइटरले चाहिँ आफै कोही इमेजिनेरी साथीहरू पनि बनाउँथे अरे, जस्तै सोचेर नानीहरूले बनाउँछ नि हौ त्यस्तै इमेजिनेरी कल्पना गरेर कसै साथीको नाम पनि दिन्थे, ऊ यस्तो ऊ फल्ना यस्तो यस्तो भनेर, तर त्यहाँ वास्तवमा कोही हुन्थेनन् अनि उनीहरूसँगै खेलिरहन्थे, एक्लै खेलिरहन्थे। त्यस्तो लोन्ली अवस्थामा उनी रहन्थे। अनि त्यही कारणले गर्दाखेरि यो लेसन 5 आवर रनअवे काइट पनि त्यो आफ्नो जीवनको कुरालाई पनि यसमा रिफ्लेक्ट भएको छ है। यो हामी अब विस्तृत रूपमा हेर्छौँ। अनि रिलेसनसिप भन्ने कुराको के हो त्यो पनि राम्रोसँग यो कथाले बताएको छ। नेक्स्ट, अब स्टोरी इज अबाउट रिलेसनसिप बट द सिन, अब सिनेरी त्यहाँको सिचुएसन चाहिँ कस्तो छ भने त्यहाँ एउटा बिग हाफ मुन लाइट हाउस भन्ने जग्गा छ। यो लाइट हाउस भन्ने जग्गा छ, त्यहाँनिर ओसियन छ अनि यो एउटा आइल्यान्ड छ। त्यो आइल्यान्डमा दुईवटा नानीहरूले काइट उडाउँदै गरेको, रन अवे काइट, नामै त रन अवे आवर रन अवे काइट, द काइट विच इज फ्लाइङ फार फ्रम द प्लेस। उनीहरू जुन जग्गा बसेको छन् त्यो जग्गादेखि टाढो डोरी चुडेर कहाँ पुगेको है त्यो काइट, त्यो देखाइएको छ। युनिट 1, of course there was nobody for us to play with on the big half moon. We just had to make the most of each other and we did. हामी देख्न सक्छौँ यो युनिट 1 मा आवर रनअवे काइटमा तीनवटा क्यारेक्टर छ। फर्स्टमा बाबु, छोरी अनि छोरा, तीनजना हुन्छन् अनि यिनीहरूसँग खेल्ने त्यहाँनिर मान्छेहरू कोही पनि हुँदैनन्, एकदम लोन्ली हुन्छन्। Nobody was there to play with them. त त्यहाँ त्यो उनीहरू बस्ने जग्गाको नाम चाहिँ छ बिग हाफ मुन। वाट इज एक्चुअली बिग हाफ मुन भन्दा बिग हाफ मुन इज अ फेमस आइल्यान्ड हो। यो चाहिँ एउटा आइल्यान्ड हो विच इज इन द कन्टिनेन्ट अफ एन्टार्क्टिका, इज इन द साउथ। त्यहाँनिर चाहिँ मान्छेहरू छ एन्टार्क्टिकाको कन्टिनेन्टको बारेमा हेऱ्यो भने एन्टार्क्टिका चाहिँ यस्तो खालको कन्टिनेन्ट हो जहाँनिरको पपुलेसनै छैन, जहाँ चाहिँ एकदमै आइसोलेटेड फ्रम अदर कन्टिनेन्ट्स है। त्यही कारणले गर्दाखेरि त्यो बिग हाफ मुन चाहिँ त्यो कन्टिनेन्टमा पर्दछ अनि यो क्वाइट फेमस हो। अनि भन्छ वी जस्ट ह्याड टु मेक द मोस्ट अफ इच अदर एन्ड वी डिड इट। अनि वाट एभर तिनीहरूले गर्नुपर्ने थियो, जे कुरा खेल्नुपर्छ, सेयर गर्नुपर्छ, बातचित मार्नुपर्छ, गफसप गर्नुपर्छ भने पनि उनीहरूले नै त्यति मात्र तीनजनामै गर्थे, दिदी, भाइ अनि बाबुसँग। We live on the big half moon island. We are Father, Claude and I and Aunt Esther and Mimi and Dick. It used to be only Father and Claude and I. It is all on account of the kite that there are more of us. This is what I want to tell you about. यो बिग हाफ मुन आइल्यान्ड भन्ने कुरा चाहिँ बुझियो है। त्यहाँनिर उनीहरू बस्दथे अनि त्यहाँ वास्तवमा चाहिँ को थिए भन्दाखेरि चाहिँ उसको बाबा भनिहाल्यो फादर, उसको नाम चाहिँ छ क्लाउड है। अनि चाहिँ हो उसको नाम अहिले भनेको छैन, अहिले पछि टेक्स्टले आफै भन्छ है। एन्ड सी इज द वान आई न्यारेटर भनौँ न है, राइटर उनी हुन्। अनि आन्ट एस्टर पनि थियो अरे। आन्ट एस्टर भनेको उसको फुपू, अनि मिमी एन्ड डिक, अनि भाइ बहिनीहरू पनि थियो। अनि इट युज टु बी ओन्ली फादर एन्ड क्लाउड एन्ड आई, इट इज अल अकाउन्ट। यो कथामा चाहिँ के भन्नु छ भन्दाखेरि यति मात्रै छ, उनीहरू सबै मिलेर एउटा काइट बनाएर उडाएको, अनि केही पनि छैन, अरू फाल्टु कुरा पनि छैन, किनकि आइसोलेटेड जग्गामा बसेर अरू कुराको सोच्ने कुरै आउँदैन, त्यति कुरा मात्रै थियो। उनी काइट बनाउँथे, गुड्डी बनाउँथे अनि खेल्थे। फादर इज द किपर अफ द बिग हाफ मुन लाइट हाउस। बिग हाफ मुन लाइट हाउस भन्छ के भन्दा बिग हाफ मुन त अघि भनिहालेँ, एक्सप्लेन गरिहालेँ, त्यो त आइल्यान्ड हो। लाइट हाउस चाहिँ के हो भन्दा लाइट हाउस इज द टलेस्ट टावर जहाँबाट एउटा लाइट अफ द बिम चाहिँ त्यो सिपको पाइलट्सहरूलाई देखाइन्छ राति पख। के को लागि भन्दाखेरि बाटोको लागि, अनि कतिवटा कुरा वार्निङको लागि, किनकि त्यो सिपमा आउँदाखेरि त्यो
ओसियन चाहिँ साह्रै ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यो लाइट हाउसहरूले त्यस्ता देशहरूमा जहाँनिर यस्ता ओसियन हुन्छन्, आइल्यान्डहरू हुन्छन्, त्यहाँनिर यस्ता लाइट हाउसहरू बनाएका हुन्छन् है। द्याट इज द लाइट हाउस। अब लाइट हाउस भन्दा हामीले बुझ्ने चाहिँ त्यो प्रकारले बुझ्नु पऱ्यो। लाइट हाउस भने यस्तो नबुझौँ कि कुनै कुराको बत्ती बलिरहेछ, पावर हाउस भनेर चाहिँ नबुझौँ है। लाइट हाउस इज द्याट है। I am 11 years old, cloud is 12 in winter when the harbor is frozen over. We all move over to the mainland. As soon as spring comes back, we sail to our own dear island. उसको बाबा चाहिँ को के काम गर्नु हुँदो रहेछ भन्दा किपर त्यहाँ बिग हाफ मुनको किन वर्णन गरेको भन्दा चाहिँ बिग हाफ मुन लाइट हाउसको चाहिँ गार्ड हुनु हुँदै रहेछ फादर उसको बाबा चाहिँ है। त्यही कारणले गर्दाखेरि अब उसको इन्ट्रोडक्सन के छ भन्दाखेरि आई एम 11 years old, 11 years old, क्लाउड इज 12, क्लाउड इज 12 छ जे होस् यो एनिमेसनले बताए ठुलो सानो बताएको छ। अनि विन्टरमा चाहिँ त्यो जब हार्बर जो सिपहरू राख्ने जग्गा त्यहाँनिर जब एकदमै चिसोले फ्रोजन हुन्छ, फ्रिज हुन्छ, त्यति बेला चाहिँ उनीहरू के हुन्छ भन्दाखेरि मेनल्यान्डमा जाँदैछ। तिनीहरू त्यो आइल्यान्डलाई छोडेर उता बसोबासो गर्नु अथवा त्यो समयलाई कटनी गर्नु त्यहाँ जाँदो रहेछन्। अनि जब स्प्रिङ आउँछ, जब वसन्त ऋतु आउँछ, अझ रमाइलो घमाइलो हुन्छ, तब फेरि दे कम ब्याक टु द आइल्यान्ड, डियर आइल्यान्ड, किनकि त्यो आइल्यान्डमा उनीहरूलाई मजा पनि छ। युनिट 1 को यो कन्टिन्युएसन हो। The funny part used to be that people always pitied us when the time came for us to return. They said, we must be so lonesome over there with no other children near us. Of course, Cloud and I would have liked to have someone to play with us. It is hard to run pirate caves and things like that with only two. But we used to quarrel a good deal with the mainland children in winter. So it was perhaps just as well that there were none of them on the big half moon. Claude and I never quarreled. अब यो सिनको अलिकति हाँसउठ्दो कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब उनीहरू मेनल्यान्डमा जान्थे, जब त्यो आइल्यान्ड छोडेर विन्टरको समयमा चाहिँ उनीहरू मेनल्यान्डमा जाँदाखेरि चाहिँ त्यहाँका रिलेटिभ्सहरू है कसै मान्छेहरूले के भन्थे भन्दाखेरि चाहिँ उनीहरूसँग पहिला खेल्थ्यो, उनीहरूसँग बस्थ्यो है, बातचित हुन्थ्यो, हामी आइल्यान्डबाट आएको यस्तो यस्तो आइल्यान्डमा उस्तो हुन्छ के भनिसकेपछि अब फर्किने बेलामा चाहिँ अब आफ्नो आइल्यान्डमै फर्किने बेलामा चाहिँ के हुन्थ्यो भन्दा त्यहाँका मान्छेहरूले साह्रै के भन्थ्यो बिचारा है, अब उता गएपछि त आइल्यान्डमा गएपछि त तपाईँहरूको बिजोक हुन्छ है, माया लाग्दो हुन्छ है, अवस्था त्यहाँनिर कोही पनि हुँदैन, खेल्नेहरू पनि हुँदैन भनेर भनिदिन्थे। अनि यस्तो कुराले चाहिँ उनीहरूलाई एकदमै खिन्न पनि लाग्थ्यो। हुनु हो किन होला हामी आइल्यान्डमै बसेर होला, हाम्रो वरिपरि कोही नभएको है, कोही पनि मान्छेहरू नभएको, खेल्नु नआएको, हाम्रो रिलेटिभ्सहरू कम्ती भएको भन्थ्यो। अनि नानीहरूले के सोच्थ्यो, नानीहरूले यो पाइरेट गेम्स हुन्छ नि, जुन चाहिँ पाइरेट केव्स भन्ने गेम, त्यो खेल्नुको लागि त अझै हामीलाई एक दुईजना साथीभाइहरू त चाहिन्छ हौ भन्ने पनि गर्थे। अनि तर जब उनीहरू फेरि मेनल्यान्डमा आउँदाखेरि चाहिँ साथीभाइहरूसँग यसरी झगडा पनि गर्थे है, केटाकेटी त अब एकछिन खेल्छ, एकछिनमा बाजिहाल्छ, एकछिन के खेलाउने कुरा हुन्छ है, त्यो टोइजहरूको बारेमा खस आखस भएर हुन्छ नि होइन, तर त्यस्ता पनि हुन्थे है मेनल्यान्डमा आउँदाखेरि। अनि जब उनीहरू यता आउँथे, यता आएपछि चाहिँ यहाँ के लेखेको छ भने क्लड एन्ड आई, क्लड र जुन चाहिँ त्यो न्यारेटर चाहिँ कहिले हामी बाँच्दैनौँ भनेर पनि लेखेको छ। नेक्स्ट युनिट 1 कोही कन्टिन्युएसन। To be sure, Father didn't seem to have any relations except us. This used to puzzle Claude and me. Everybody on the mainland had relations. Why hadn't we? Was it because we lived on an island? We thought it would be so jolly to have an uncle, an aunt, and some cousins. Once we asked Father about it, he looked so sorrowful that we wished we hadn't. He said it was all his fault. Claude and I understand what he meant. यो प्यासेजले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहाँ देख्न सक्छ अलिक वरिड फेस लिएर बाउ बसिरहेको, अनि के उसको पिता बाउ हो उसै है। अनि के भयो भन्दाखेरि चाहिँ त्यो क्लड र त्यो न्यारेटरले के भन्दैछ नि,
हामी बाहेक चाहिँ हाम्रो बाबाको अरू मान्छेसँग सम्बन्धै छैन है है भनेर पनि भन्थ्यो होला बात मार्दै के हो हामी मात्रै यहाँनिर है के भएको होला एक दिन सोध्नुपर्छ होला बाउलाई भनेर सोधेछ पनि अरे क्या सोद्धाखेरि चाहिँ बाउ चाहिँ अलिकति के भएछ भन्दाखेरि वरिड भएछ अलिकति खल्लो मानेको जस्तो पनि भएछ है खल्लो मानेछ अनि त्यति बेला केटाकेटीले त्यो नानीहरूले के पनि भनेछ हुनु भयो हाम्रोमा काश हाम्रो कोही साथीभाइहरू भा कोही अङ्कलहरू भा है यहाँनिर लेखेको छ कोही आन्टीहरू भा कजन्सहरू भा है दाजु भाइहरू भतिजहरू कुकुरहरू भए कस्तो मजा आउँथ्यो होला है खेल्नु भन्ने पनि यहाँनिर भन्छ उनीहरू सल्लाह गरेर के बातहरू मार्छ है तर यो कुरा बाउलाई यो कुरा सुन्दा बाउले चाहिँ अलिकति के मान्छ यहाँनिर खल्लो मानेको जस्तो गर्छ अनि यसको अर्थ क्लड एन्ड आई डिडन्ट अन्डरस्ट्यान्ड वाट यु मिन उसले के बाबा चाहिँ किन खल्लो मानेको होला भन्ने एउटा के एउटा कतुकता मनमा जाग्यो के होला भन्ने तर बुझ्नु सकेन Now unit 2 and you can see a kite which is made by Claude and the narrator. Unit 2 ले के भन्छ भने it is always lovely on the big half moon in summer. When it is fine, the harbor is blue and calm with a little wind and ripples. Every summer we had some hobby. The last summer before Dick and Mimi came, we were crazy about kites. बिग हाफ मुन त्यो आइल्यान्डमा चाहिँ समर लागेपछि स्प्रिङ टाइम आएपछि चाहिँ आकाशहरू निलो है मजाको वेदर भएको कस्तो मजाको त्यहाँनिर देखिन्थ्यो अनि उनीहरू रमाउँथे त्यहाँनिर अनि त्यो रमाहटमा उनीहरूलाई अर्कै मजा थियो है अनि उनीहरू आफ्नो आफ्नो हबी बनाउँथे गेम खेल्ने के गर्ने केटाकेटी है अनि त्यति बेला चाहिँ लास्ट समरको कुरा गर्छ जब डिक अनि मिमी भन्ने कुरा आएको छ उनीहरू चाहिँ दाजु बहिनी हुन् है त्यो अहिले त्यति मेन्सन गरेको छैन जे होस् डिक र मिमी चाहिँ क्लड एन्ड न्यारेटरको दिदी भाइ हुन् भनेर चाहिँ यो मनमा राखिराख्नुपर्छ है अनि काइट बनाउनु लागि यो गुड्डी बनाउनु लागि चाहिँ क्रेजी केटाकेटी कस्तो हुन्छ एउटा गुड्डी बनाउँछ अर्कोले च्यात्छ अर्कोले बनाउँछ हौ त्यसरी हुन्छ नि एउटा सामान खेल्छ फेरि त्यसलाई अर्कोलाई पनि चाहिहाल्छ त्यस्तो खोसाखोस गर्दै खेलिरहन्थे A boy on the mainland showed Cloud how to make them. Back on the island, we made plenty of kites. Cloud would go around to the other side of the island and we would play shipwreck mariners signaling to each other with kites. गुड्डी बनाउनु काइट बनाउनु चाहिँ नि क्लड अनि यो न्यारेटरले चाहिँ कहाँ सिकेको रहेछ भन्दा मेनल्यान्डमा जाँदै मेनल्यान्ड भनेको चाहिँ के हो भन्दाखेरि जब आइल्यान्डबाट उता मेनल्यान्डमा जान्छ मतलब त्यो तरेर एउटा जमिनमा जान्छ त्यहाँको मान्छेहरू हुन्छ है त्यहाँ त्यो कुरा त्यो जग्गालाई चाहिँ मेनल्यान्ड भनिन्छ है त्यहाँको मान्छेहरू तिनीहरूको थुप्रै आइडिया थियो होला है उनीहरू चाहिँ खेलिरहने मान्छेहरू थुप्रै मान्छे साथी सँगैसँग खेल्ने अनि त्यो भएर त्यहीँ सिकेर आएको अनि घरमा आएर आइल्यान्डमा आएर थुप्रो गुड्डी बनायो क्लड र यो न्यारेटरले पनि है गुड्डी बनाएर खेलेर गर्थे अनि त्यहाँनिर के खेल्थ्यो भन्दा सिपऱ्याक म्यारिनर्स भनेर लेखेको छ सिपऱ्याक भयो पाइरेट केभ्स भन्ने त्यो चाहिँ सीमा हुन्छ है सिपमा हुन्छ सिपऱ्याक जब यो रबरीहरू आउँछ त्यो सिपमा त्यसलाई सिपऱ्याक भनिन्छ अनि त्यसरी खेल्थे उनीहरू है सिपऱ्याक म्यारिनर्स अघि चाहिँ पाइरेट केभ्स भन्यो पाइरेट भनेको पनि त्यही हो समुद्रमा आउने डाकुहरूलाई रबरीहरूलाई पाइरेट भनिन्छ सिपऱ्याक हुन्छ जब सिपऱ्याक चाहिँ जब सिपमा चोरी हुन्छ डाकु गए डकैतहरू गर्छ त्यसलाई त सिपऱ्याक भन्छ अल डिजास्टर हुन्छ त्यति बेला है त्यति बेला चाहिँ त्यसलाई के भनिन्छ सिपऱ्याक भनिन्छ We had a kite that was big and covered with lovely red paper. We pasted gold tinsel stars all over it and had written our names full on it, Claude lit and Philippa lit. Big half moon lighthouse. Narrator अनि उसको भाइकोमा पनि एउटा गुड्डी थियो काइट थियो है रातो कलरको थियो अनि मजाको थियो ठुलो पनि थियो है यसलाई चाहिँ गोल्ड टिन्जलले सानसानो स्टारहरूमाको एउटा सानसानो टुक्राहरू टालेको थियो जस्तो हामीले त्यहाँनिर गुड्डी देख्न सक्छौँ अनि त्यहाँनिर चाहिँ उनीहरूको नाम लेखेको थियो क्या क्लड भनेर लेखेको थियो अनि अब आयो न्यारेटरको नाम चाहिँ के रहेछ भन्दाखेरि यो फिलिप्पा न्यारेटर चाहिँ हो फिलिप्पा है
अब वाट इज द नेम अफ द न्यारेटर भन्दाखेरि न्यारेटर इज फिलिपा, फिलिपा इज द नेम अफ द न्यारेटर एन्ड हर ब्रदर इज क्लड। अनि एड्रेस पनि लेख्यो बिग हाफ मुन लाइट हाउस। त्यो गुड्डीमा चाहिँ त्यो लेखेर चाहिँ उनीहरूले रेडी बनाएको छ उडाउनुको लागि चाहिँ, अब उडाउनु पर्छ भनेर चाहिँ है। अनि के भएछ हामी नेक्स्ट युनिटमा हेर्नेछौँ। युनिट 2 लाई कन्टिन्यू गर्दा अब त्यो गुड्डीको काइटको के भएछ है। One day there was a grand wind for kite flying. I am not sure how it happened, but as I was bringing the kite from the house, I tripped and fell over the rocks. My elbow went clear through the kite, making a big hole. एक दिन के भएछ भने हावा मजाले चढेछ, चल्दै गर्दा चाहिँ आज चाहिँ गुड्डी उडाउनु पर्छ, किनकि मान्छेले नानीहरूले गुड्डी उडाउनुको लागि हावाको जहिले पनि इन्तजार गरिरहेको हुन्छ। जब हावा आउँछ त्यहाँ लुलुलु अब गुड्डी उडाउनु जाउँ भन्छ नि है। हामी पनि सानोमा है कति अहिले पनि नानीहरूले उडाइरहेको छ नि, हावा आएपछि गुड्डी उडाउनु पर्छ, काइट उडाउनु जानुपर्छ भन्ने। त्यति बेला चाहिँ मजाको आयो, अब चाहिँ मजा आउनेछ उडाउनु भनेर जाँदछ। अनि गएपछि त्यहाँनिर के हुँदैछ भनेर उसले फिलिप्पा भनौँ है, न्यारेटरको नाम अब थाहा भयो है, फिलिप्पा। उसले गुड्डी बोकेर जाँदैछ, त्यो रातो कलरको गुड्डी बोकेर जाँदा गर्दा त चिप्लेर डङ्गै लडेछ। लड्दाखेरि चाहिँ त्यो गुड्डीमा चाहिँ यो लागेछ, खपै बजेर त्यो दुलो परेछ, गुड्डी त दुलो पर्यो है, होल भयो। अनि के भयो अब त्यो उडाउनु पर्ने गुड्डी त दुलो पर्यो। देन सेकेन्ड प्यासेजले के भन्छ, वी ह्याड टु हरी टु फिक्स द काइट इफ यु वान्टेड टु सेन्ड इट अप बिफोर द विन्ड फेल। वी रस्ड इन्टु द लाइट हाउस टु गेट सम पेपर। We knew there was no more red paper. We took the first thing that came handy. अनि हतार हतार कुदेर अब कहाँबाट ल्याउनु पेपर, यो त टाल्नु पर्यो, फेरि नयाँ बनायो भने टाइम लाग्छ। होइन जाउँ उतातिर, लाइट हाउसको अफिस जस्तो थियो जहाँनिर उसको बाबाले ड्युटी पनि गर्थे एज अ गार्ड किपरको रूपमा। अनि त्यहाँ हतार हतार जाँदाखेरि चाहिँ के यसो पेपर, अब त्यो रातै पेपर पाउनु त मुस्किल पर्छ। यसो हेर्दाखेरि यताउता हेर्दाखेरि फर्स्टमा जे आउँछ त्यही अब यसरी टेबलतिर हेर्दाखेरि सेतो पेपर पढिरहेको रहेछ क्या। त्यो पेपर सट्टै तानेर लिएर आउँछ। अनि के हुन्छ, एन ओल्ड लेटर लाइङ अन द बुककेस इन द सिटिङ रुम, वी प्याच द काइट अप विथ द लेटर अ शीट अन इच साइड एन्ड ड्राइड इट बाई द फायर। त्यो ल्याएर चाहिँ टालेछ है, टालेपछि त आगोमा सुकाएर चाहिँ अलिकति केटाकेटीले गर्छ नि केही मेन्डिङहरू गर्दाखेरि केही न केही गरेर चाहिँ अब रफ वर्क अब जो काइट हेर्नु सक्छ नि है। त्यो काइटमा चाहिँ त्यो लेटर एक्चुअली चाहिँ त्यो सेतो कलरको चाहिँ लेटर हो है, पुरानो त्यो लेटर पढिरहेको त्यो टिपेर टाल्यो, रातै पेपर पाएन अब सेतै टालिदियो। अब के भयो भन्दाखेरि चाहिँ सुकाएपछि आगोमा सुकाएपछि चाहिँ अब त्यो मजाले टालियो। वी स्टार्टेड आउट एन्ड अप वेन द काइट लाइक अ बर्ड, द विन्ड वाज ग्लोरियस एन्ड इट सोर्ड all at once snap, and there was a cloud standing with a bit of cord in his hand, looking foolish. Our kite had sailed away over to the mainland. अब के भएछ भन्दाखेरि चाहिँ अलिक हाँसउठ्दो कुरा भएछ। अब उड्नु त उड्यो गुड्डी त मजाले, हावा पनि ग्लोरियस मजाको उडाउनु सक्ने खालको छ। यो माथि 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 हुँदै निकै माथि उडिहाल्यो। अब उड्दा उड्दा गर्दा खुसी पनि लागेर गुड्डी उड्दा कस्तो आफूले बनाएको गुड्डी उडाउँदा कस्तो मजा आउँछ, कहाँको निकै टाढो जाँदा कस्तो मजा आउँछ है, अझै निकै टाढो सानोदेखि हुन्छ साह्रै मजा आउँछ। अनि के भयो भन्दाखेरि त्यो क्लाउडलाई पनि कस्तो मजा आयो है, यस्तो अनुहार पनि गरेर यहाँ मजा आउँदै खुसी अनुहार भएर प्लाट धागै चुडेछ, स्न्याप धागो चुडेपछि चाहिँ के भन्दाखेरि चाहिँ अब त्यो उडेर गयो। लुकिङ फुलिस, कस्तो अनुहार बिगारेर त्यो केटा त कस्तो हाँसोहरू बजिरहेको, ल यत्रो मेहनत गरेर बनाएको गुड्डी उडेर कहाँ गयो, धागै चुड्यो। अनि यो त उडेर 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 जाँदै त्यो रातो सानो कहाँ बिल्ल्यो बिल्ल्यो मेनल्यान्डमा पुगेछ। त्यो त गुड्डी उडेर चुटेर गयो, त्यस्तै हुन्छ नि है, कहाँ पुग्छ त्यहाँदेखि। तर उनीहरूलाई त थाहा भयो त्यो चाहिँ समुद्रै काटेर मेनल्यान्डमा पुगेछ, इनल्यान्डबाट पनि मेनल्यान्डमा पुगेछ। अब चाहिँ नेक्स्टमा के हुन्छ भने युनिट 3 मा आएर अब साइलेन्स छ कुरा, अब त्यो गुड्डी उडेको कुराहरू सक्यो। अनि घरको कुरा, घरको सिन। घरमा एक दिन के हुन्छ भन्दाखेरि पोस्टम्यान आइपुग्छ चिठी लिएर। अ मन्थ लेटर, केही महिना बाद अ लेटर केम फर फादर, बाउको लागि एउटा चिठी आयो।
After he finished reading it, his eyes looked as if he had been crying. चिठी पढेर यसो हेर्दा त बाबा त के भइरहेछ, रुको जस्तो देखिँदैछ. Do you want to know what became of your kite? He said. बाउले भनेछ क्या, केटाकेटी हो, तिमीको गुड्डी थियो नि अस्ति उडेर गएको थियो नि, के भयो थाहा छ तिमीहरूलाई? उनीहरू भन्यो होला होइन, टाउको हल्लायो होला, लेखेको छैन, यो चाहिँ जस्ट इमेजिन गर्नु पर्यो. Then he sat down beside us and told us the whole story. अब सुन केटाकेटी हो, यो गुड्डीको विषयमा एउटा कहानी छ, म भन्छु ल, चुप्प लागेर सुन, भन्यो होला. यहाँ लेखेको छैन है, यहाँ लेखेको छ भनेर फेरि इक्जाममा त्यही लेख्नु छ होइन फेरि हो. त्यो चाहिँ एउटा इमेजिन, साहित्य भन्ने, स्टोरी भन्ने, पोएम कुरालाई चाहिँ इमेजिन गरेर बुझ्नु पनि पर्छ है. अब थपक्कै बसेर सुन्नु थाल्यो है, बाउ बसिरहेछ, दुईजनाले सुन्नु थाले. Father had a brother and a sister. He had quarreled with his brother and left home. यो चाहिँ इन्डाइरेक्ट स्पिचमा लेखेको छ है, ग्रामरको पनि अलिक कुरा गरौँ. डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच, कुनै कुरा भनेको कुरा जस्तोको तस्तै जब राखिन्छ, द्याट इज कल्ड डाइरेक्ट स्पिच. अनि जुनै कुरा छ त्यसलाई चाहिँ फेरि त्यसको टेन्सको फर्म चेन्ज गरेर पास्टमा चेन्ज गरिन्छ, द्याट इज कल्ड इन्डाइरेक्ट स्पिच. अन्त न्यारेटरले जहिले पनि इन्डाइरेक्ट स्पिचमै लेख्नुपर्छ है. अनि त्यो इन्डाइरेक्ट स्पिच भएको छ. फादर ह्याड अ ब्रदर एन्ड सिस्टर. अब एक्सप्लेन गर्दा चाहिँ के गर्नु पर्यो भन्दाखेरि, बाउको चाहिँ एउटा भाइ र बहिनी थियो अरे. अनि तिनीहरू, ऊ चाहिँ बाबा चाहिँ त्यो भाइसँग पुरा लडाइँ खेल्दैछ, झगडा गर्दैछ घरमा. केही साल पछि चाहिँ के भन्छ भने, he felt sorry and when he went back, he found his brother had died and he could not find his sister. झगडा गरेर चाहिँ बुढो चाहिँ अलि रिसाएको थियो होला सायद है, झोकी थियो होला कि, भाइसँग लडाइँ खेलिराखेर चाहिँ नि चल्दैछ घरबाट, घर छोडेर चल्दैछ, भाइ बहिनीलाई छोडेर चल्दैछ. अन्त केही वर्ष बाद त मन फर्क्यो होला नि त, फेरि घरमा हेर्नु पऱ्यो के भयो यिनीहरूको हालत के छ भनेर आउँदा रहेछ, भाइ छैन रहेछ, मरेको रहेछ, मतलब मरिसकेको रहेछ है. अनि यसो हेर्दा बहिनी चाहिँ कहाँ गयो होला, बहिनी पनि छैन रहेछ. उसको चाहिँ बाउको चाहिँ, दुईजनाको बाउको चाहिँ, क्लड एन्ड न्यारेटर फिलिप्पाको बाउको चाहिँ भाइ थियो अनि बहिनी थियो. भाइसँग झगडा गरेर चाहिँ ऊ कहीँ गएको थियो, अनि कहाँबाट फेरि फर्किँदाखेरि चाहिँ भाइको मृत्यु भइसकेको थियो, बहिनी पनि घरमा थिएन. नेक्स्ट Unit 3 को continuation. The letter father had just received was from his sister, Aunt Esther, mother of Dick and Mimi. She was a widow who lived hundreds of miles inland. अबको कुरा के रहेछ नि, जुन चाहिँ लेटर छ नि, त्यो लेटर चाहिँ नि कसले पठाएको रहेछ भन्दाखेरि वाज फ्रम हिज सिस्टर, बाबाको बहिनीले पठाएको रहेछ. भनेपछि उसको चाहिँ के पर्यो, फुपू पर्यो. फुपूले चिठी पठाएको रहेछ. त्यो फुपूको नाम चाहिँ के रहेछ भन्दाखेरि एस्तर. इङ्ग्लिस त हो, इङ्ग्लिसमा आन्ट भने फुपू पनि बुझ्नु पऱ्यो, काकी पनि बुझ्नु पऱ्यो. इङ्ग्लिसको ल्याङ्ग्वेजै त्यही हो है. कसैले के भनेको जस्तो हो, आन्टी भन्ने कुरा सकिहाल्यो. नेपालीमा फुपू पनि हुन्छ, काकी, चेमा, माइजी मजाले छुट्टाएको हुन्छ, तर इङ्ग्लिसमा आन्ट भन्ने पनि सकिहाल्यो. जे होस्, फुपू भनेर बुझौँ है. आन्ट एस्तर रहेछ, मदर अफ डिक एन्ड मिमी. डिक र मिमीको फर्स्टको युनिट 1 मा जो कुरा गरेको छ न्यारेटरले, डिक र मिमी त त्यसै अघि त्यतिकै राखिरहेको थियो, भाइ बहिनी भनेर मैले पनि भने एक्सप्लेन गरेको थियो. त्यो डिक र मिमी त चिन्छ नि त, केटाकेटीले केटाकेटी ज्यादा चिन्छ होइन. त्यही डिक र मिमीको चाहिँ को रहेछ, आमा पो रहेछ, मतलब फुपू रहेछ. अनि ऊ चाहिँ बिचरा विडो रहेछ, विधुवी रहेछ. अनि कहाँ बस्दै छिन् भन्दाखेरि 100 of miles इनल्यान्डमा. इनल्यान्ड, अब यु हेभ टु अन्डरस्ट्यान्ड दिस, इनल्यान्ड अल्सो, मेनल्यान्ड अल्सो, अनि आइल्यान्ड अल्सो. के हो योहरू भन्दा चाहिँ इनल्यान्ड भनेको चाहिँ फेरि एउटा यस्तो जग्गा जुन चाहिँ मेनल्यान्ड पनि होइन अनि आइल्यान्ड पनि होइन, तर एउटा समुद्रको सिसोरको अलिकति सुदूर जग्गा हो है. कुनै मेनल्यान्डदेखि सुदूर, सिटी टाउनहरूदेखि अलिक टाढो जहाँनिर मान्छेको फेरि त्यहाँ सम्पर्क पनि हुँदैन. हुनु चाहिँ मेनल्यान्ड जस्तै हो, जमिनै हो, तर त्यहाँनिर मान्छेको ज्यादा सम्पर्क हुँदैन. त्यो चाहिँ इनल्यान्ड हो है. नेपालीमा भने उहिले एउटा चिठी आउँथ्यो अन्तर्देशीय भन्थे, नेपालीमा चाहिँ अन्तर्देशीय भन्छ इनल्यान्डलाई. पहिला एउटा निलो खालको एउटा चिठी आउँथ्यो, त्यहाँनिर बाहिरै लेखेर पठाइन्थ्यो. त्यो चाहिँ भाया इनल्यान्ड भएको कारणले, इनल्यान्ड भएको कारणले इङ्ल्यान्ड भन्छ नबुझ्नु. इङ्ल्यान्ड भनेको चाहिँ अर्को युके हो, यो चाहिँ इनल्यान्ड हो. त्यो चाहिँ नेपालीमा अन्तर्देशीय भन्छ है. त्यो है एक्सप्लेन गर्दै गरेको. One day when Dick and Mimi were out in the woods,
They discovered the kite on the top of the tree and carried home. अब बाउले भनेको कथा हेर नानी हो एक दिन नि त्यो हाम्रो छ नि त्यो डिक र मिमी चिन्छैन तिमीहरू हजुर चिन्छु उनीहरू चाहिँ जङ्गलमा खेल्नु गएको थिएछ वुड्समा कि त्यति बेला त तिमीहरूले त्यो उडाको काइट छ नि गुड्डी त्यो त तिनीहरूले भेटेछ ऊ यस्तो भएछ अलिकति सम्झाउन दिइरहेछ यो चाहिँ अलिकति सोचेको है यो त सम्झेको अरे नि ल उनीहरूले भेट्छ त्यो चिठी त याद छ त्यो चाहिँ कहाँ रुखमा अल्झिरहेको छ यस्तो भएर गुड्डी चाहिँ यसरी अल्झिरहेको रहेछ अनि त्यो गुड्डी चाहिँ पक्रेर उनीहरूले लगेछ when their mother saw the kite pass with the letter she turned tail त्यो गुड्डी चाहिँ नि तेरो फुपूलाई दिएछ मतलब डिक र मिमीको आमालाई दिएछ अनि त्यो उसले हेर्दा चाहिँ मेरो बहिनी मतलब हेर्दा चाहिँ के भएछ भन्दाखेरि चाहिँ उसको अनुहार चाहिँ कस्तो कस्तो के भएछ पेल भएछ अलिक दुःख लागेर आएछ माया लाग्दो भएछ अब किन भएछ सुन ल भनेर भन्यो होला It was the very letter she had once written to her brother. Philippa was her mother's name and Claude was her father's. अब यो कुरा सुनौ है हामीले है त्यो त नि त्यो चिठी जुन चाहिँ तिमीहरूले एउटा चिठीले त्यो होल भएको थियो गुड्डीमा त्यो चिठी टालेको थियो नि त्यो टालेको चिठी चाहिँ पहिला के भरे she had once written to her brother. उसले तिमीहरुकै फुपूले चाहिँ उसको ब्रदरलाई अथवा मलाई लेखेको चिठी रहेछ जुन चाहिँ मैले राखिरहेको चिठी त्यो लाइट हाउसमा त्यही प तिमीहरुले च्यातेर चाहिँ गुड्डी टालेर उडायो हैन अनि फेरि यसो हेर्दा त त्यहाँ के लेख्यो त्यो गुड्डीमा फिलिप्पा लेखेको थियो अघि भनिहाले त्यो रातो गुड्डीमा फिलिप्पा क्लड अनि बिग हाफ मुन लाइट हाउस भनेर लेखेको थियो त्यो पनि देख्यो अनि त्यो फुपूले थाहा भयो कि अरे फिलिप्पा भन्ने त वाज हर मदर्स नेम एन्ड क्लाउड वाज हर फादर्स नेम फिलिप्पा त त्यो फुपूको आमाको नाम रहेछ अनि मदर क्लाउड चाहिँ बाबाको नाम रहेछ अब कुरा अलिकति कन्फ्युजन छ है त्यो दुईटा नानीको नाम पनि फिलिप्पा र क्लाउड है बाजे बोजूको नाम पनि फिलिप्पा क्लाउड है कसरी भयो भन्दाखेरि सायद उनी बाबा चाहिँ अलिकति ज्ञानी नै थिए सायद त्यो फिलिप्पा क्लाउड यिनीहरूको नाम नरहेको बा त्यो फुपूले चाल पनि पाउँदैन जस्तै यो दुईजना नानीको जिमी एनी जोन भा को हो नि त्यो गुटीमा जिमी एन्ड जोन छ को नानी हुन्थे तर फिलिप्पा र क्लड जब देख्यो त्यो नाम देख्दाखेरि चाहिँ अवश्य पनि त्यो फुपूलाई एस्तर आन्टीलाई चाहिँ के भयो भन्दाखेरि अरे बाजेको नाम बाउको नाम छ अनि आमाको नाम पनि छ भनेर छक्कै पर्यो अनि यो छक्कै पर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब चाहिँ पक्का पनि सी न्यू वी मस्ट बी अब हामी के हो को हो अब चाहिँ हामीलाई थाहा भयो अब चाहिँ के गर्नुपर्ने छ भनेर सो सी सेट डाउन एन्ड रोड टु बिग हाफ मुन एन्ड फादर रिसिभ हियर लेटर त्यही कारणले गर्दाखेरि तेरो आन्टीले तिमीहरूको आन्टीले नि यो चिठी फेरि मलाई लेखेर पठाएको हो यो एड्रेसमा भनेर भने अब कुरा के आयो भन्दाखेरि यो दुईजनाको नाम पनि क्लाउड एन्ड फिलिप्पा छ अनि बाजे बोजूको नाम पनि क्लड एन्ड यिनीहरूको बाजे बोजू अथवा उसको यहाँ बाउको चाहिँ आमा बाउको नाम पनि क्लड एन्ड फिलिप्पा छ त्यो किन भयो भन्दाखेरि चाहिँ उसको बाबाले क्लड एन्ड फिलिप्पाको बाबाले आफ्नो बाउ आमालाई साह्रै मिस गर्थे सायदै पनि अनि त्यही कारणले गर्दाखेरि सायदै माया पनि गर्थे अनि आइसोलेसनमा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको पहिचान आइडेन्टिफिकेसनको लागि नाम एउटै राखेको थिए आफ्नै छोराछोरीको नाम पनि क्लड एन्ड फिलिप्पा राखेको थिए आफ्नै बाउ अनि आमाको नाम राखेको थिए सो द्याट कसैले त्यो नाम देख्दाखेरि चाहिँ के होस् यो चाहिँ यो वंशवालीको रहेछ यो फ्यामिलीको रहेछ भनेर चाल पाओस् भनेर त्यो कुरा लेखेका थिए त्यही कारणले अब नेक्स्ट डे के भएछ भन्दा फादर वेन्ट एन्ड ब्रट आन्ट एस्टर एन्ड डिक एन्ड मिमी विथ हिम नेक्स्ट डे चाहिँ अब के भयो भन्दाखेरि सिधै बाउ गइहाल्यो अनि बाउ त्यो मेनल्यान्डमा गएर अब एस्तर अनि डिक अनि मिमीलाई ल्याउने भयो त्योभन्दा पहिला पनि त केही हुनुपर्ने भन्ने हुन्छ होला त्यो चाहिँ म भनिदिइहालौँ है अब क्लड एन्ड फिलिप्पाले के भन्यो होला अब यति कुरा सुनेर त उनीहरूलाई त्यसै पनि अङ्कल कजन को घरमा भएको मन परेको है त्यसै आइसोलेसनमा बसेकोले वाक्कै भइरहेको अब भन्यो होला बाबालाई अन्त त्यस्तो हो भने त बोलाउनु नि अन्त बोलाउनुहोस् न फुपू अब डिक मिमीसँग खेल्नु कस्तो मजा आउँछ
यता हाम्रो यहाँनिर कोही पनि छैन रिलेटिभ्सहरू कजनहरू कस्तो हामी खेल्नु कस्तो मजा आउँछ पाइरेट केम्समा झन् दुईजनाले मात्रै हुँदैन थुप्रै मान्छे चाहिन्छ पाइरेट केम्स भन्ने गेम रबरी गेममा अनि सिपरेक त्यो मेरिन सिग्नलिङ खेल्नु अब त्यहाँको मान्छे जस्तो जग्गामा बसेछ त्यस्तै त खेल्छ होइन हाम्रो नानीहरू यता मेनल्यान्ड हामी यहाँ छौँ हामी त्यही प्रकारको हाम्रो नानीहरू त्यही प्रकार खेल्छ भाँडाकुटी खेल्छ अरू के खेल्छन् हामी तिनीहरू जहाँ बसेछन् त्यस्तै कुराहरू खेल्थे है जस्तै यो अघि भनिहालेँ है सिपरेक म्यारिनर्स अनि अर्को के भयो पाइरेट केभ्स हौ त्यो खेल्नुको लागि त हामीलाई मजा आउँछ बोलाउनुहोस् न भनेपछि चाहिँ उसको बाबा चाहिँ बोलाउनु गए आन्टी यस्तोलाई पनि बोलाए डिकलाई पनि बोलाए अनि मिमीलाई पनि बोलाए त्यहाँनिर घरमा ल्याए अनि ल्याएपछि चाहिँ एकदमै मजा आयो एन्ड एस्तर इज अ डियर एन्ड डिक एन्ड मिमी आर टु जली फर वर्ड्स एस्तर आन्टी अथवा फुपू चाहिँ अति नै राम्रो रहेछ है एकदमै प्यारी रहेछ अनि डिक र मिमी भाइ बहिनीहरू चाहिँ अति मजाको रहेछ क्या बोल्दा पनि चेयरफुल खालको जली फर वर्ड्स के उल्लाह गर्ने के मिठो बोल्ने हुन्छ नि हाम्रो नानीहरू त्यस्ता थिएछन् बट द बेस्ट अफ इट अल इज द्याट वी हेभ रिलेसन्स नाउ सबैभन्दा एकदम उत्तम कुरा त सर्वोत्तम कुरा चाहिँ के छ भन्दाखेरि लास्टमा हाम्रो आएर यिनीहरूको के भयो एउटा रिलेसन भयो एउटा फ्यामिली बन्यो एउटा कतिजनाको फ्यामिली भन्दाखेरि 6 जनाको फ्यामिली क्लडको बाबा क्लड फिलिप्पा जो चाहिँ राइटर भएर लेखेको छ है अनि आन्ट एस्तर फुपू अनि छोराछोरी है मिमी एन्ड डिक तर फुपूको चाहिँ कोही हस्बेन्ड भन्ने हुन्छ ल अघि लेखेको छ फुपू इज आन्ट एस्तर इज विडो दिस इज द वे द स्टोरी कम्स टु एन एन्ड एन्ड द समरी अफ दिस स्टोरी आवर रनअवे काइट इज लाइक दिस आई जस्ट गो थ्रु इट read it. Lucy Maud Montgomery's short story, Our Runaway Kite, tells how the narrator got reunited with her long-lost relatives through a kite. The narrator Philippa lived with his father and brother Claude on the Big Half Moon Island. The family shifted to mainland during winter and returned to their island as soon as spring came. The family lived in isolation in their island. The narrator was a bit unhappy and puzzled because except her family, everyone on the mainland had relations. During summer, Philippa and Claude made kites. Once they passed their kite up with an old letter they found in their house. Their full names and location were written over the kite. Their kite was flying high in the sky and suddenly it was snapped. The kite sailed away to the mainland, coincidentally reached the hand of their Aunt Esther. Aunt Esther recognized the letter which was used to patch up the kite and the names written over the kite. She contacted the narrator's father. Thus, for a kite, the narrator's father had found his long-lost sister, and narrator at last became happy to get relations like everyone. Thank you. So welcome to the online class of physical science. Today we'll do physical and chemical properties of matter. र यो भन्दा अगाडि मैले पिरियोडिक टेबल तिमीहरूलाई पढाइसकेको छु र आशा राख्दछु पिरियोडिक टेबलमा धेरै नै तिमीहरूले क्वेसन एन्सरहरू गर्न सक्यौ र त्यसपछिको सरले आयोनिक एन्ड कोभ्यालेन्ट बोन्ड विषयमा गरिसकेको छ अनि त्यसपछाडिको च्याप्टर नेक्स्ट च्याप्टर सो आई एम गोइङ टु डु इलेक्ट्रिसिटी एन्ड केमिकल रियाक्सन इन दिस च्याप्टर द फर्स्ट टपिक इज इलेक्ट्रोलाइसिस अब इलेक्ट्रोलाइसिस भनेको चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रोलाइसिस भन्ने टर्म दिएको थियो माइकल फ्याराडेले र इलेक्ट्रोलाइसिस भन्नाले इट कम्स फ्रम द वर्ड इलेक्ट्रो एन्ड लाइसिस इलेक्ट्रो भन्नाले इलेक्ट्रिक करेन्ट and lysis means to break or to disintegrate.
Electro means electric current, so lysis means to break or to disintegrate. So from the words it is clear that electrolysis भनेको चाहिँ के रहेछ भनेदेखि कुनै पनि सब्स्टेन्स भन्नाले के कुन चाहिँ सब्स्टेन्स भन्दाखेरि इलेक्ट्रोलाइट्सलाई इलेक्ट्रिक करेन्टको सहायताले ब्रेक गर्नु अथवा डिसइन्टिग्रेट गर्नुलाई चाहिँ हामी इलेक्ट्रोलाइसिस भनेर भन्ने गर्छौं. सो इलेक्ट्रोलाइसिस भन्नाले इलेक्ट्रिक करेन्टले डिसइन्टिग्रेट गर्नु, टु ब्रेक गर्नु र केलाई चाहिँ ब्रेक गर्नु भन्दाखेरि कुनै पनि इलेक्ट्रोलाइट्सलाई टु ब्रेक अर टु डिसइन्टिग्रेट भन्नालाई चाहिँ हामी इलेक्ट्रोलाइसिस भन्छौँ. अब केलाई ब्रेक गर्नु भन्दाखेरि इलेक्ट्रोलाइट्सलाई. अब इलेक्ट्रोलाइट्स भनेको चाहिँ के हो भन्दाखेरि इलेक्ट्रोलाइट्स आर दोज केमिकल कम्पाउन्ड विच कन्डक्ट इलेक्ट्रिक करेन्ट विथ साइमल्टेनियस डिकम्पोजिसन इन्टु इट्स कन्स्टिट्युएन्ट आयन्स. अब इलेक्ट्रोलाइट्स भनेको चाहिँ के हो भन्दाखेरि त्यो केमिकल सब्स्टेन्सहरू हो जुन सब्स्टेन्सहरू चाहिँ ले चाहिँ इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्छ, साथसाथमा तिनीहरू केमिकल डिकम्पोजिसन पनि हुन्छ अर ब्रेकअप पनि हुन्छ. जस्तो कि यहाँनिर NaCl, sodium chloride is one of the electrolyte of sodium chloride, so it will break into Na plus and Cl minus ions. So जब यो NaCl बाट हामीले इलेक्ट्रिक करेन्ट पास गर्छौं त्यति बेला इलेक्ट्रिक करेन्ट पनि पास हुन्छ, साथसाथमा सोडियम क्लोराइड विल ब्रेक इन्टु सोडियम आयन एन्ड क्लोरिन आयन. सो इलेक्ट्रोलाइट्स भन्नाले बुझिहाल्यो तिमीहरूले त्यो सब्स्टेन्सहरू हो जुन सब्स्टेन्सले चाहिँ इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्छ, साथसाथमा त्यो आफै पनि डिकम्पोज हुन्छ. NaCl, another example you can take HCl, it will break into H plus and Cl minus ions. So these are electrolytes. अब इलेक्ट्रोलाइट भनेको त त्यो सब्स्टेन्सहरू हो जसले चाहिँ इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्छ, साथसाथमा आफै पनि आयन्सहरूमा विभक्त हुन्छ अथवा आयन्सहरूमा डिकम्पोज हुन्छ. अब यसको ठिक उल्टा नन इलेक्ट्रोलाइट्स भनेको चाहिँ के हो भन्दाखेरि नन इलेक्ट्रोलाइट्स आर दोज सब्स्टेन्स विच डु नट कन्डक्ट इलेक्ट्रिसिटी एज सच इट क्यान नट बी डिकम्पोज. नन इलेक्ट्रोलाइट्स भने यसको ठिक इलेक्ट्रोलाइटको उल्टा जसले चाहिँ इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्दैन अनि ब्रेक पनि हुँदैन. जस्तो कि यहाँनिर नन इलेक्ट्रोलाइट्समा वी क्यान गेट kerosene, pure water or distilled water, pure water, alcohol, etc. So non electrolytes चाहिँ यिनीहरू भयो जो चाहिँ इलेक्ट्रिक करेन्ट कन्डक्ट पनि हुँदैन अनि डिसइन्टिग्रेट पनि हुँदैन. इलेक्ट्रोलाइट्स भन्नाले चाहिँ तर यहाँनिर एउटा कुरा चाहिँ याद गर्नु पर्यो, इलेक्ट्रोलाइट्स चाहिँ जहिले पनि मोल्टन अर aqueous solution स्टेटमा हुनुपर्छ. इलेक्ट्रोलाइट्स आर दोज सब्स्टेन्स विच कन्डक्ट इलेक्ट्रिसिटी इन द मोल्टन अर इन द aqueous solution स्टेट. मोल्टन कि त aqueous solution स्टेटमा छ भने मात्रै त्यसले इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्न सक्छ. आई विल कम ब्याक टु द्याट पोइन्ट. त्यो पोइन्टमा म आउँछु किन मोल्टन र aqueous solution हुनुपर्छ भनेर इलेक्ट्रोलाइट्सहरू चाहिँ सोलिड स्टेटमा किन हुनु हुँदैन भनेर. अब यो नन इलेक्ट्रोलाइट्स भन्नाले तिमीहरूले बुझिहाल्यो जसले चाहिँ इलेक्ट्रिक करेन्ट कन्डक्ट पनि गर्दैन एज सच डिकम्पोज पनि हुँदैन. इलेक्ट्रोलाइट्स भन्नाले मैले अघि नै भन्नाले दोज केमिकल सब्स्टेन्स विच कन्डक्ट इलेक्ट्रिक करेन्ट इन द मोल्टन अर इन द सल्युसन स्टेट भनेर भनिहालेँ. तिनीहरू एक्वेस सल्युसन कि त मोल्टन स्टेटमा हुनु पर्यो, कि त मोल्टन भन्नाले तिनीहरू बिलिएको अवस्थामा हुनु पर्यो, कि त एक्वेस सल्युसन तिनीहरू पानीमा घोलिएको अथवा सल्युसन स्टेटमा हुनु पर्यो. किन हुनु पर्यो तिनीहरू भन्दाखेरि जस्तो कि यहाँनिर सोडियम क्लोराइड NaCl यसमा पनि सलिड छ भनेदेखि यो सलिडमा पनि Na प्लस र Cl माइनस आयन्सहरू हुन्छ. Na प्लस र Cl माइनस आयन्सहरू हुन्छ NaCl मा पनि.
सो तिमीहरूले इलेक्ट्रोभ्यालेन्सीमा गरिसकेको छौ Na प्लस र Cl माइनस आयन्सद्वारा चाहिँ NaCl बनिएको हुन्छ। न तर किन यो सोलिड स्टेटमा चाहिँ डिकम्पोज हुँदैन भन्दाखेरि इलेक्ट्रोलाइट्स मान्दैन यिनीहरूलाई भन्दाखेरि चाहिँ के हो भनेदेखि यो सोलिड स्टेटमा चाहिँ यो आयन्सहरू चाहिँ एकदमै स्ट्रङली बोन्ड भएर बसेको हुन्छ। देयर इज मोर फोर्स अफ एट्र्याक्सन बिट्विन दि आयन्स। आयन्सहरूमा जुन चाहिँ फोर्स अफ एट्र्याक्सन छ त्यो चाहिँ एकदमै टाइट हुन्छ, टाइटली बोन्ड हुन्छ। तर जब यसलाई मोल्टन गर्छौँ, मिलाउँछौँ अथवा यसलाई एक्वेस भन्नाले पानी मिलाउँछौँ, त्यति बेला चाहिँ के हुन्छ भनेदेखि यो मोल्टन स्टेटमा र एक्वेस स्टेटमा चाहिँ एक्वेस सल्युसन स्टेटमा चाहिँ यो NaCl को बोन्ड चाहिँ अलिकति कमजोर हुन्छ, कमजोर भएर जान्छ। किन भन्दाखेरि जस्तो कि वाटरको यो हामीले भन्ने गर्छौँ डाइइलेक्ट्रिक भन्छौँ, त्यो चाहिँ एकदमै ज्यादा हुन्छ। त्यसले चाहिँ यो जुन चाहिँ NaCl को जुन चाहिँ सोलिडमा थियो बोन्ड त्यसलाई चाहिँ लुज गरिदिन्छ अथवा कमजोर बनाइदिन्छ र त्यसले गर्दाखेरि चाहिँ यो एक्वेस अथवा मोल्टन स्टेटमा छ भनेदेखि चाहिँ यहाँनिर आयन्सहरू डिकम्पोज हुन्छ। इलेक्ट्रोलाइट्सहरू चाहिँ जहिले पनि एक्वेस अथवा मोल्टन स्टेटमा हुनुपर्छ। नाउ इलेक्ट्रोलाइट्स भन्नाले हामीले के कुरा पायौँ अकर्डिङ टु डेफिनेसन भन्दाखेरि इट सुड बी इन द मोल्टन or solution state. Number 2 conducts electricity. And number 3 it will go decomposition. Electrolytes भन्नाले इलेक्ट्रोलाइट्सहरू पहिला कुरो तिनीहरू हुनु पर्यो इट सुड बी इन द मोल्टन अर द सल्युसन स्टेट, सोलिड स्टेटमा हुनु भएन। तिनीहरूले इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्छ। तर याद गर्नु यहाँनिर इलेक्ट्रोलाइट्सहरूबाट जब हामी इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्छौँ अथवा इलेक्ट्रिक करेन्ट पास गर्छौँ त्यो इलेक्ट्रिक करेन्ट चाहिँ DC हुनुपर्छ, डाइरेक्ट करेन्ट हुनुपर्छ, द्याट इज करेन्ट एभाइलेबल फ्रम द ब्याट्रीबाट हुनु पर्यो। AC जुन चाहिँ यो हामी घरतिर चलाउँछौँ त्यो अल्टरनेटिङ करेन्ट हो, जिगज्याग त्यो चाहिँ हुनु भएन। DC जुन चाहिँ कन्टिन्युस फ्लो करेन्ट चाहिँ हुनु पर्यो। अनि साथसाथमा जब इलेक्ट्रिक करेन्ट कन्डक्ट हुन्छ त्यति बेला डिकम्पोज हुन्छ। सो यो तीनवटा कुरा चाहिँ इलेक्ट्रोलाइट्सको मेन कुरा हो। यो तीन कुराहरू चाहिँ याद गर्नु पर्यो। अब इलेक्ट्रोलाइट्स दुई प्रकारको इलेक्ट्रोलाइट्स हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइट्स त्यहाँदेखि स्ट्रङ इलेक्ट्रोलाइट्स र विक इलेक्ट्रोलाइट्स। अब स्ट्रङ इलेक्ट्रोलाइट्स भनेको चाहिँ के हो भन्दाखेरि स्ट्रङ इलेक्ट्रोलाइट्समा चाहिँ कम्प्लिट डिकम्पोजिसन हुन्छ। स्ट्रङ इलेक्ट्रोलाइट्सहरू चाहिँ जब डिकम्पोज हुन्छ, जब त्यसबाट इलेक्ट्रिक करेन्ट पास गर्छौँ त्यति बेला चाहिँ तिनीहरूको कम्प्लिट डिकम्पोजिसन हुन्छ, कम्प्लिटली ब्रेकडाउन हुन्छ। जस्तो कि यहाँनिर एज फर इक्जाम्पल स्ट्रङ एसिड्सहरू के हो भन्दाखेरि हामीले सल्फ्युरिक एसिड, हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड, यिनीहरू स्ट्रङ एसिड्सहरूमा आयो। H2SO4 द्याट इज सल्फ्युरिक एसिड, HCl हाइड्रोक्लोरिक एसिड, HNO3। त्यसरी नै स्ट्रङ बेसिसहरूमा आयो सोडियम हाइड्रोक्साइड आउँछ, पोटासियम हाइड्रोक्साइड एट्सेट्रा। त्यहाँदेखि स्ट्रङ सल्ट्सहरू NaCl, K2SO4 एट्सेट्रा। अब यहाँनिर यो पनि सिलेबस भित्रै भएको कुराहरू हो, यो याद गर्नुपर्छ। सो इलेक्ट्रोलाइट्स दुई प्रकारका इलेक्ट्रोलाइट्स हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइट्स एन्ड विक इलेक्ट्रोलाइट्स। स्ट्रङ इलेक्ट्रोलाइट्समा चाहिँ जब इलेक्ट्रिक करेन्ट पास हुन्छ त्यति बेला चाहिँ कम्प्लिट डिकम्पोज हुन्छ, इट विल कम्प्लिटली ब्रेकअप इन्टु इट्स कन्स्टिट्युएन्ट आयन्स।
यसको इक्जाम्पल दिनु पर्दाखेरि स्ट्रङ एसिड्सहरू जति पनि छ, सल्फ्युरिक एसिड, हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड, जो चाहिँ तिमीहरूको पछिल्लो एसिडको सिलेबसमा पनि छ, यिनीहरू सबै स्ट्रङ इलेक्ट्रोलाइट्सहरू हो। स्ट्रङ बेसिसहरू सोडियम हाइड्रोक्साइड NaOH, पोटासियम हाइड्रोक्साइड KOH एट्सेट्रा। अनि स्ट्रङ सल्ट्सहरू भन्नाले एसिड र बेस, स्ट्रङ एसिड र स्ट्रङ बेस मिलेर बनेको सल्ट्सहरू, जस्तो यहाँनिर सोडियम क्लोराइड, यो सोडियम स्ट्रङ बेस भयो, क्लोरिन कम्स फ्रम द स्ट्रङ एसिड, सो सोडियम क्लोराइड इज अ स्ट्रङ सल्ट। किन स्ट्रङ सल्ट भन्नाले तिमीहरू जान्दछौ एसिड र बेसको रियाक्सन भएर बनिएको कम्पाउन्डलाई वी कल इट सल्ट। सो स्ट्रङ सल्ट्स भन्नाले स्ट्रङ एसिड र स्ट्रङ बेस मिलेर बनेको सल्ट्सहरू चाहिँ स्ट्रङ सल्ट्सहरू, तिनीहरू सबै स्ट्रङ इलेक्ट्रोलाइट्समा आउँछ। सो स्ट्रङ इलेक्ट्रोलाइट्सहरू चाहिँ के हुन्छ अरे, कम्प्लिटली डिकम्पोज हुन्छ। अब विक इलेक्ट्रोलाइट्स, सो यहाँनिर विक इलेक्ट्रोलाइट्समा आयो विक एसिड्सहरू, एसिटिक एसिड CH3COOH, यो अर्ग्यानिक एसिड हो, यो विक एसिड भयो। त्यस्तै पाराले विक बेस सोडियम एमोनियम हाइड्रोक्साइड NH4OH, यो विक बेस। अनि विक सल्ट त हुँदैन पनि, विक एसिड, विक बेस, यिनीहरू सबै विक इलेक्ट्रोलाइट्समा आउँछ। सो समअपमा के भन्छ भनेदेखि देयर आर टु टाइप्स अफ इलेक्ट्रोलाइट्स, स्ट्रङ इलेक्ट्रोलाइट्स एन्ड विक इलेक्ट्रोलाइट्स। स्ट्रङ इलेक्ट्रोलाइट्समा चाहिँ स्ट्रङ एसिड, स्ट्रङ बेस अनि स्ट्रङ सल्ट्सहरू सबै आयो। अनि विक एसिडमा चाहिँ, विक इलेक्ट्रोलाइट्समा चाहिँ विक एसिड, विक बेस आयो। आयोन्सको कुरा गर्दैछौँ। अनि जति पनि तिमीहरूले जस्तो कि NaCl मा Na+, Cl-, यिनीहरू सबै आयन्सहरू हो। तिमीहरूले यो भन्दा अगाडिको क्लासमा इलेक्ट्रोब्यालेन्सी एन्ड कोब्यालेन्सीमा गरिसकेको छ। तर पनि यहाँनिर आयन्स भन्नाले के बुझ्छौँ भनेदेखि चार्ज्ड एटम्स आर कल्ड आयन्स। चार्ज्ड एटम्स आर कल्ड आयोन्स। चार्ज्ड एटम्सहरूलाई चाहिँ हामी भन्छौँ आयोन्स। अनि इट विल बी आइदर पोजिटिभली चार्ज्ड अर नेगेटिभली चार्ज्ड। आयन्सहरू कि त पोजिटिभ चार्ज हुन्छ कि त नेगेटिभ चार्ज हुन्छ। पोजिटिभ चार्जमा जस्तो Na+, H+, these are positively charged ions, and positively charged ions are called cations. Positively charged ions are called cations, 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 and negatively charged ions are called just like Cl-, these are anions. Positively charged ions are called cations and negatively charged ions are called anions. र यो कुरा पनि इलेक्ट्रोलाइट्ससित लिङ्क भएको कारण मैले अघिदेखि भन्दै थिएँ इलेक्ट्रोलाइट्समा चाहिँ इलेक्ट्रोलाइट्सहरू चाहिँ डिकम्पोज हुन्छ इन्टु इट्स कन्स्टिट्युएन्ट्स आयन्स भनेर भन्दै थिएँ। सो आयन्स भनेको चाहिँ के हो भन्दाखेरि त्यो जुन चाहिँ सब्सटेन्स बनिएको छ, मिलेर बनिएको छ, त्यो सब्सटेन्स आइदर इलेक्ट्रोभ्यालेन्सी भएर अथवा कोभ्यालेन्सी भएर, सो त्यो आयन्सहरूलाई त्यो आयन्सहरू जो चाहिँ पोजिटिभली चार्ज आयन्स हुन्छ, पोजिटिभ चार्ज कति बेला आयन्स एटम कति बेला पोजिटिभली चार्ज हुन्छ भन्दाखेरि जब यसले इलेक्ट्रोन लुज गर्छ त्यति बेला इट विल बिकम पोजिटिभली चार्ज आयन कल्ड क्याटायन्स। अनि जब एटमले इलेक्ट्रोन गेन गर्छ I am going all this through your syllabus, according to your syllabus. सबै म तिमीहरूको सिलेबस अनुसार नै गर्दैछु क्लास 10 माध्यमिक बोर्डको हिसाबले। र यहाँनिर हामीले जान्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि इलेक्ट्रोलाइटले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रोलाइटबाट चाहिँ पास करेन्ट, इलेक्ट्रोलाइटबाट चाहिँ करेन्ट पास हुन्छ। सो इलेक्ट्रोलाइटबाट करेन्ट पास हुन्छ भने करेन्ट पास हुनेलाई सबैलाई कन्डक्टर भन्छौँ। कन्डक्टर्स अफ इलेक्ट्रिसिटी भन्छौँ। इलेक्ट्रोलाइटबाट पनि करेन्ट पास हुन्छ, त्यसैले गर्दा त्यसलाई कन्डक्टर भन्छ। तर देयर इज अ भास्ट डिफरेन्स बिट्विन इलेक्ट्रोलाइटिक कन्डक्टर एन्ड मेटालिक कन्डक्टर। जस्तो कि हामीले मेटालिक कन्डक्टर भन्नाले तारहरू, कप्परको तारहरू, आइरनको तारहरू, एल्युमिनियमको तारहरू, यिनीहरू मेटालिक कन्डक्टरहरू हो।
तर इलेक्ट्रोलाइटिक कन्डक्टर भनेको चाहिँ इलेक्ट्रोलाइटिक कन्डक्टर भनेको चाहिँ जसले चाहिँ इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्छ साथसाथमा डिकम्पोज हुन्छ. सो देयर आर डिफरेन्सेस, भास्ट डिफरेन्सेस बिट्विन मेटालिक कन्डक्टर and electrolytic conductor. Difference between metallic conductor and electrolytic conductor. Say for example metallic conductor मा मैले लिए रे कपर, यसमा लिए रे मैले CuSO4 कपर सल्फेट लिए रे, कपर सल्फेट. मेटालिक नन मेटल सरी इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ मैले CuSO4 लिए रे, मेटालिक कन्डक्टरमा चाहिँ कपर र इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ CuSO4. सो we are going to differentiate between metallic conductor and electrolytic conductor. So first difference is easily तिमीहरूले हेरेर भन्न सक्छौ. फर्स्ट डिफरेन्स मैले अघि पनि पढाउँदै आएको छु. मेटालिक कन्डक्टरहरू जति पनि मेटल्सहरू छ दे आर इन द सोलिड स्टेट. मेटालिक कन्डक्टर्सहरू अथवा मेटल्सहरू जस्तो कपर, एल्युमिनियम सबै योहरू सोलिड हुन्छ. तर इलेक्ट्रोलाइटिक कन्डक्टर अहिलेसम्म पढ्दै आयो यिनीहरू चाहिँ सोलिडमा हुनु हुँदैन, आइदर मोल्टन अर इन सल्युसन स्टेट हुनुपर्छ. सोलिड हुनु भएन, मोल्टन कि त सल्युसन स्टेटमा हुनु पर्यो. नम्बर 1 मेन डिफरेन्स. नम्बर 2 डिफरेन्स, अनदर क्लियर डिफरेन्स इज देयर. मेटालिक कन्डक्टरमा जब तिमीहरूले घरमा हेर्छौ बत्तीहरू बल्दाखेरि त्यहाँनिर तारबाट बत्ती पास भयो, त्यहाँ बत्ती पास हुँदाखेरि इलेक्ट्रिसिटी पास हुँदाखेरि, बत्ती पास हुँदा होइन इलेक्ट्रिसिटी पास हुँदाखेरि त्यहाँनिर तिमीहरूले कुनै केमिकल चेन्जेसहरू देख्दैन नि होइन. सो in metallic conductor there is no chemical change. तर यहाँनिर चाहिँ इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ के हुन्छ भनेदेखि केमिकल चेन्ज हुन्छ, केमिकल डिकम्पोजिसन हुन्छ. Just like CuSO4, when you pass DC or direct current to CuSO4 solution, it will break up into Cu2 plus ion and SO4 2 minus ions. So यहाँनिर यो मेटालिक कन्डक्टरमा त कुनै यस्तो खालको केमिकल चेन्ज हुँदैन नि. एल्युमिनियमको तारबाट हामीले करेन्ट पास गर्दाखेरि एल्युमिनियम तार टुक्रेर कुनै त्यसको आयन्सहरू बनेको अहिलेसम्म देखिएको छैन होइन. त्यसले गर्दाखेरि यसमा चाहिँ नो केमिकल, मेटालिक कन्डक्टरमा चाहिँ नो केमिकल चेन्ज अर नो केमिकल रियाक्सन, केमिकल चेन्ज हुँदैन. तर यहाँनिर इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ केमिकल डिकम्पोजिसन हुन्छ. नम्बर 3 स्टेज इज, अब यहाँनिर जति पनि मेटल्सहरूमा चाहिँ करेन्ट क्यारी गर्ने चाहिँ इलेक्ट्रोन्सहरू हुन्छ. current carriers are electrons, are due to electrons, due to movement of, it will be better if I say due to movement of electrons. यहाँनिर जुन चाहिँ मेटालिक कन्डक्टरमा करेन्ट फ्लो हुन्छ that is due to the movement of electrons, तर यहाँनिर जुन चाहिँ करेन्ट फ्लो हुन्छ that is due to the movement of ions. So these are the three vast differences between metallic conductor and इलेक्ट्रोलाइटिक कन्डक्टर. यसमा अलिकति तिमीहरूले बुझ्यौ र ल्याङ्ग्वेज अलिकति याद गर्यो भने त्यो रटिरहने काम पनि छैन. क्लियरली तिमीहरूले बुझेकैबाट आन्सर लेख्न सकिहाल्छ. मेटालिक कन्डक्टरमा यु क्यान गिभ कपर, मैले इक्जाम्पल दिएँ, यु क्यान गिभ एल्युमिनियम, सबै यिनीहरू सलिड हुन्छ. तर इलेक्ट्रोलाइटिक कन्डक्टरहरू मोल्टन कि त सल्युसन स्टेटमा हुनु पर्यो, सोलिड स्टेटमा हुनु भएन. मेटालिक कन्डक्टरहरूमा जब इलेक्ट्रिक करेन्ट पास हुन्छ केमिकल चेन्जहरू केही पनि हुँदैन. यतापट्टि इलेक्ट्रोलाइटिक कन्डक्टरमा केमिकल डिकम्पोजिसन हुन्छ, द्याट मिन्स देयर इज केमिकल रियाक्सन, केमिकल चेन्ज हुन्छ. इक्जाम्पल इज गिभन कपर सल्फेट विल डिकम्पोज इन्टु कपर 2+ आयन एन्ड SO4 2- आयन्स, क्याटायन्स र एनायन्समा डिभाइड हुन्छ, डिकम्पोज हुन्छ. त्यहाँदेखि यहाँनिर मेटालिक कन्डक्टरमा चाहिँ करेन्ट इज क्यारिड ड्यू टु द मुभमेन्ट अफ इलेक्ट्रोन्स, करेन्ट क्यारियर्स आर ड्यू टु द मुभमेन्ट अफ इलेक्ट्रोन्स. यहाँनिर चाहिँ सो इलेक्ट्रोलाइटिक कन्डक्टरमा ड्यू टु द मुभमेन्ट अफ आयन्स, आयन्सहरू मुभ गर्छ. अनि पोजिटिभ चार्ज आयन्सहरू उता क्याथोडपट्टि जान्छ अनि नेगेटिभली चार्ज
आयन्सहरू चाहिँ एनोडपट्टि जान्छ. सो ड्यू टु द मुभमेन्ट अफ आयन्स देयर इज फ्लो अफ इलेक्ट्रिक करेन्ट. So now we come to next chapter, that is electrolysis of water. Electrolysis of water, or more precisely you can say electrolysis of pure water. Sorry, electrolysis of not pure water, acidulated water. Electrolysis of acidulated water. Pure water अघि नै हामीले भनिहाल्यौँ, नन इलेक्ट्रोलाइट हो, इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्दैन प्योर वाटरले. अनि यसमा चाहिँ जब हामीले अलिकति एसिड मिलाउँछौँ त्यति बेला चाहिँ यो एसिडुलेटेड वाटर हुन्छ. एसिड मिलाउँछौँ त्यति बेला एसिडुलेटेड वाटर हुन्छ अनि त्यसले चाहिँ इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्छ. अब प्योर वाटरले किन इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्दैन भन्दाखेरि आई विल कम ब्याक टु द्याट पोइन्ट. जब यो फिनिस गर्छ त्यस पछाडि आउँछु. र त्यस इलेक्ट्रोलाइसिस अफ एसिडुलेटेड वाटरको लागि हामीले जुन चाहिँ एपरेटस युज गर्छौँ द्याट इज कल्ड भोल्टामिटर. सो यसको सिम्पल स्केच बनाउनु हो भनेदेखि यो खालको बनाउँदाखेरि हुन्छ. तिमीहरूले I am not good in drawing, so यहाँनिर यो यस्तो प्रकारले बनाउँदा हुन्छ होला. एकछिन सिम्पल नक्सा यहाँनिर इलेक्ट्रोलाइसिस अफ वाटर गर्नुको लागि. यहाँनिर भाँडा त मैले भनिहालेँ, भोल्टामिटर भन्छ एपरेटसलाई. अनि यहाँनिर दुईवटा प्लाटिनम फोइल्सहरू हुन्छ, यसलाई चाहिँ इलेक्ट्रोड्स भन्छौँ. एउटा चाहिँ पोजिटिभ पोल्स अथवा ब्याट्रीसँग कनेक्ट हुन्छ, द्याट इज कल्ड एनोड. अनि अर्को चाहिँ नेगेटिभ पोल्स अथवा ब्याट्रीसित कनेक्ट भएको हुन्छ, द्याट इज कल्ड क्याथोड. नेगेटिभ पोलसँग कनेक्ट भएको एउटा प्लाटिनम फोइल जुन चाहिँ छ एउटा इलेक्ट्रोड, त्यो चाहिँ नेगेटिभ पोलसँग कनेक्ट भएको हुन्छ, त्यो चाहिँ क्याथोड भयो. अनि पोजिटिभ पोलसँग कनेक्ट भएको चाहिँ एनोड. र यहाँनिर चाहिँ हामीले एसिडुलेटेड वाटर हाल्यौँ. एसिडुलेटेड वाटर हाल्यौँ र एसिडुलेटेड वाटर हालेपछि जब इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्छौँ अथवा इलेक्ट्रिसिटी दिन्छौँ बाई मिन्स अफ ब्याट्री, डिसी करेन्टद्वारा हामीले जब त्यसमा करेन्ट दिन्छौँ त्यति बेला हाम्रो रियाक्सन यस्तो हुन्छ. वाटर H2O will break up into H plus and OH minus ions. H plus and OH minus ions. अब त्यहाँनिर अर्को पनि छ वाटरसँग हामीले डाइल्युट सल्फ्युरिक एसिड पनि हालेको छौँ. डाइल्युट सल्फ्युरिक एसिड पनि हालेको छौँ. सो सल्फ्युरिक एसिड विल ब्रेक अप इन्टु H plus and SO4 2 minus. जब इलेक्ट्रिक करेन्ट पास गर्छौँ एसिडुलेटेड वाटरमा त्यति बेला वाटर विल ब्रेक अप इन्टु हाइड्रोजन आयन एन्ड हाइड्रोक्साइड आयन OH माइनस आयन्स. अनि साथसाथमा त्यहाँनिर हामीले जुन चाहिँ सल्फ्युरिक एसिड अलिकति मात्रामा हालेको छौँ त्यो पनि ब्रेकअप हुन्छ
हाइड्रोजन आयन एन्ड सल्फेट आयन SO4 2 माइनस आयन्समा अब यहाँनिर रियाक्सन के हुन्छ त भन्दाखेरि रियाक्सन एट द क्याथोड रियाक्सन एट द क्याथोडमा चाहिँ के हुन्छ त भन्दाखेरि रियाक्सन एट द क्याथोड भन्नाले द्याट इलेक्ट्रोड विच इज कनेक्टेड टु द नेगेटिभ पोल्स अफ द ब्याट्री यहाँनिर यो इलेक्ट्रोडमा चाहिँ के रियाक्सन हुन्छ भन्दाखेरि यो आइदर यो वाटरबाट होस् या H2SO4 बाट होस् यहाँनिर बाट H प्लस आयन्स मुभ गर्छ नेगेटिभ इलेक्ट्रोडपट्टि द्याट इज क्याथोडपट्टि र गएर यसले एउटा इलेक्ट्रोन गेन गर्छ सो एउटा इलेक्ट्रोन कम्ती थियो S प्लसमा एउटा इलेक्ट्रोन गेन गर्यो क्याथोडबाट एउटा इलेक्ट्रोन लियो सो यो भयो हाइड्रोजन एटम एउटा इलेक्ट्रोन लुज गरेपछि यहाँनिर एउटा इलेक्ट्रोन गेन गरेपछि लुज गरेपछि होइन गेन गरेपछि द्याट मिन्स यहाँनिर चाहिँ रिडक्सन हुँदैछ इलेक्ट्रोन गेन गर्नु भनेको रिडक्सन हो सो यहाँनिर H प्लसले एउटा इलेक्ट्रोन जुन चाहिँ कम्ती थियो त्यो चाहिँ एउटा इलेक्ट्रोन क्याथोडमा गएर त्यो नेगेटिभ इलेक्ट्रोडपट्टि गएर चाहिँ एउटा इलेक्ट्रोन गेन गयो सो H बन्यो सो अर्को हाइड्रोजन आयनले पनि त्यसो नै गर्छ र यसरी हाइड्रोजन मिलेर चाहिँ हाइड्रोजन एटम मिलेर चाहिँ हाइड्रोजनको मलिकुल बनिन्छ र रियाक्सन एट द क्याथोड अर यु मे कल इट डिस्चार्ज भनेको चाहिँ चार्ज हराउनु चार्ज हराउनु जुन चाहिँ पोजिटिभ थियो त्यो चार्ज चाहिँ हराउनु अब क्याथोडमा अभियसली पोजिटिभ आयन्सहरू नेगेटिभ इलेक्ट्रोड द्याट मिन्स क्याथोडपट्टि जान्छ र नेगेटिभ इलेक्ट्रोडपट्टि जाँदाखेरि के हुन्छ भनेदेखि त्यो पोजिटिभ आयनले चाहिँ इलेक्ट्रोन त्यहाँबाट क्याथोडबाट लिन्छ र लिएर चाहिँ त्यो चाहिँ नर्मल एटम बनिन्छ मतलब आयन्सदेखि त्यो के बनिन्छ एटम बनिन्छ यो केसमा चाहिँ के हुन्छ नि यो H2O पनि यसरी डिकम्पोज भएको छ H प्लस र OH माइनस आयन्समा H2SO4 पनि H प्लस र SO4 माइनस आयन्समा र क्याथोडमा हामीले हाइड्रोजन प्लस आयन्स जुन चाहिँ छ H प्लस आयन्स आइदर H2SO4 बाट होस् या वाटरबाट होस् दुईटै क्याथोडपट्टि मुभ गर्छ र क्याथोडपट्टि मुभ गरेर चाहिँ त्यहाँबाट इलेक्ट्रोन गेन गरेर चाहिँ त्यो नर्मल हाइड्रोजन बनिन्छ त्यसरी नै थुप्रै हाइड्रोजनहरू त्यसरी हाइड्रोजनको हाइड्रोजनको आयन्सहरू हाइड्रोजनको एटम बनिन्छ अनि दुईटा हाइड्रोजन मिलेर हाइड्रोजनको मलिकुल बनिन्छ यो चाहिँ भयो रियाक्सन एट द क्याथोड अब रियाक्सन एट द एनोड अथवा एनोडमा डिस्चार्ज चाहिँ कसरी हुन्छ भन्दाखेरि एनोडपट्टि जानुको लागि तिमीहरूले नेगेटिभ आयन्सहरू दुईटा पाउँछौ वाटरबाट बनिएको OH माइनस आयन्स र अर्को सल्फ्युरिक एसिडबाट बनिएको आयन्स SO4 2 माइनस आयन्स अब यो कुन चाहिँ एनोडपट्टि जान्छ त कुन चाहिँ एनोडपट्टि जान्छ भन्दाखेरि चाहिँ यो दुईटा आयन्समा भन्दाखेरि चाहिँ यहाँनिर हामीले प्रिफरेन्सियल डिस्चार्जको लिस्ट हेर्नुपर्छ प्रिफरेन्सियल डिस्चार्जमा के हुन्छ भनेदेखि SO4 2 माइनस NO3 माइनस Br माइनस I माइनस OH माइनस र यो प्रिफरेन्सियल डिस्चार्जको जुन चाहिँ लिस्टमा हेऱ्यो भनेदेखि यो जुन चाहिँ माथिको जुन चाहिँ आयन्सहरू छ त्यो भन्दाखेरि तलको आयन्सहरू चाहिँ डिस्चार्ज हुने गर्छ इजिली डिस्चार्ज हुन्छ सो यहाँनिर SO4 2 माइनस चाहिँ माथि पर्यो OH माइनस चाहिँ तल पर्यो सो OH माइनस आयन्स विल बी डिस्चार्ज एट एनोड र कसरी डिस्चार्ज हुन्छ भन्दाखेरि OH माइनस आयन्समा यसमा एउटा इलेक्ट्रोन कम्ती छ बेसी छ सो एउटा इलेक्ट्रोन यसले लुज गर्छ र OH बनिन्छ OH माइनस आयनमा एउटा इलेक्ट्रोन बेसी थियो र एउटा यसले इलेक्ट्रोन एउटा दियो पोजिटिभ इलेक्ट्रोडलाई एनोडलाई र दियोपछि यो OH बन्यो त्यसरी नै अर्को पनि त्यस्तै गर्छ र यो पनि OH बन्यो अब OH मिलेर चाहिँ हाम्रो बनिन्छ H2O प्लस O र यो एनोडमा चाहिँ हामीले H2O प्लस O बनिन्छ OH माइनस आयन्स एउटा इलेक्ट्रोन लुज गर्यो एनोडपट्टि गएर पोजिटिभ इलेक्ट्रोडपट्टि गएर OH बनियो त्यस्तै प्रकारले OH माइनस आयन्स त्यसरी OH बनियो थुप्रै यसरी बनिन्छ र थुप्रै यसरी दुईवटा OH मिलेर यहाँनिर वाटर र अक्सिजन मिल्छ अब यो अक्सिजन यो चाहिँ नेसेन्ट अक्सिजन हो र यस्तो अक्सिजन फेरि मिलेर चाहिँ हामीले अक्सिजनको दुईटा एटम मिलेर चाहिँ अक्सिजनको मलिकुल गएर बनिन्छ
सो यहाँ चाहिँ गएर एनोडमा बस्छ अनि यो जुन चाहिँ हाइड्रोजन छ त्यो चाहिँ क्याथोडमा गएर बस्छ। यहाँ चाहिँ O2 गएर सो यहाँबाट के पाउँछौँ भनेदेखि यहाँनिर जुन चाहिँ हामीले क्याथोडपट्टि जुन चाहिँ हाइड्रोजन कलेक्ट भएर बसेको छ यो चाहिँ यो एनोडपट्टि कलेक्ट भएर बसेको अक्सिजन भन्दाखेरि डबल यहाँनिर भोल्युम यसो हेर्दाखेरि नै डबल देख्छौँ। द्याट मिन्स वाटर इज म्याटर अफ 2 भोल्युम्स अफ हाइड्रोजन एन्ड 1 भोल्युम अफ अक्सिजन। द्याट इज द भोल्युम रेसियो अफ वाटर इज 2:1 भनेर हामी यो पनि हामीले प्रुभ गर्न सक्छौँ। सो सिम्पल इलेक्ट्रोलाइसिस अफ वाटरमा वाटर प्योर वाटर चाहिँ नन इलेक्ट्रोलाइट हो। त्यसमा अलिकति हामीले डाइल्युट सल्फ्युरिक एसिड हाल्नु पर्यो अनि डाइल्युट सल्फ्युरिक एसिड हालेर जब इलेक्ट्रिक करेन्ट पास गर्छौँ त्यति बेला वाटरबाट H+ र OH- आयन्स बनिन्छ अनि सल्फ्युरिक एसिडबाट पनि H+ र SO4 आयन्सहरू बनिन्छ। क्याथोडमा रियाक्सन हुन्छ दुईटै वाटरबाट निस्केको हाइड्रोजन आयन अनि यता सल्फ्युरिक एसिडबाट निस्केको हाइड्रोजन आयन दुईटै नै गएर क्याथोडमा इलेक्ट्रोन गेन गर्छ र नर्मल हाइड्रोजन एटम बनिन्छ अनि हाइड्रोजन एटम मिलेर हाइड्रोजन मलिकुल बनिकन क्याथोडमा थुप्रिन्छ, ग्यास बनिकन थुप्रिन्छ। अब त्यस्तै प्रकारले रियाक्सन एट द एनोडमा भने एनोडमा हामीले नेगेटिभ आयन्सहरू पोजिटिभ आयन द्याट मिन्स पोजिटिभ इलेक्ट्रोड एनोडपट्टि जानुपर्ने हो तर यहाँनिर दुईवटा आयन्सहरू छ नेगेटिभ आयन्सहरू OH- र SO4 अब यो कुन चाहिँ जाने OH- जाने कि SO4 जाने भन्दाखेरि यहाँनिर प्रिफरेन्सियल डिस्चार्ज लिस्टमा हेर्नु भनेदेखि OH- चाहिँ SO4 को तल पर्छ। यो जति तल भयो तिनीहरू चाहिँ डिस्चार्ज हुन्छ माथिल्लोको तुलनामा, त्यसले गर्दा OH- आयन चाहिँ डिस्चार्ज हुन्छ। सो OH- आयन विल मुभ टुवर्ड्स एनोड गएर इलेक्ट्रोन लुज गर्छ र OH बनिन्छ। त्यस्तै प्रकारले OH- आयन विल लुज इलेक्ट्रोन एन्ड OH बनिन्छ। OH मिलेर वाटर र H2O र अक्सिजन बनिन्छ। यो चाहिँ नेसेन्ट अक्सिजन हो त्यसले गर्दा यो रियाक्सन भइहाल्छ र अक्सिजन मिलेर फेरि O2 बनिन्छ अनि यो चाहिँ गएर चाहिँ एनोडमा थुप्रिन्छ। सो यहाँनिर हामीले इलेक्ट्रोलाइसिस अफ वाटर गर्दाखेरि हामीले 2 भोल्युम्स अफ हाइड्रोजन पाउँछ अनि 1 भोल्युम अफ अक्सिजन पाउँछ। त्यसले चाहिँ के प्रुभ गर्छ भनेको भोल्युम रेसियो अफ वाटर हाइड्रोजन एन्ड अक्सिजन इन वाटर इज 2:1। अब यहाँनिर एउटा कुरा मैले छोडेको कुरा चाहिँ के हो भनेदेखि फर्स्ट कुरा चाहिँ प्योर वाटर चाहिँ किन इलेक्ट्रोलाइसिस हुँदैन अथवा नन इलेक्ट्रोलाइट हो भन्दाखेरि चाहिँ प्योर वाटर चाहिँ यसमा चाहिँ आयन्सहरू इजिली डिकम्पोज हुँदैन, डिकम्पोज हुँदैन र त्यसले गर्दाखेरि प्योर वाटर वी क्यानट टेक प्योर वाटर फर इलेक्ट्रोलाइसिस अफ वाटर। अनि जब त्यसमा अलिकति हामीले एसिड मिलाउँछौँ त्यति बेला चाहिँ यो वाटर चाहिँ विल डिकम्पोज विल ब्रेकअप इन्टु इट्स आयन्स। यो याद गर्नु प्योर वाटर चाहिँ किन लिँदैन भने। अन्त अर्को कुरा चाहिँ डाइल्युट H2SO4 मात्रै सल्फ्युरिक एसिड मात्रै हामीले प्योर वाटरमा एड गर्न सक्छौँ। यो चाहिँ किन भन्दाखेरि डाइल्युट HCl अरू पनि एसिड छ डाइल्युट HCl अथवा डाइल्युट नाइट्रिक एसिड HNO3। अब एसिड वाटरलाई प्योर वाटरलाई एसिडुलेटेड बनाउनु भन्दैमा हामीले यो तिनटै कुनै पनि एसिड डाइल्युट हाल्नु सक्दैनौँ। वी क्यानट टेक डाइल्युट हाइड्रोक्लोरिक एसिड डाइल्युट नाइट्रिक एसिड। किन लिनु सक्दैन यिनीहरू भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ भोलाटाइल हो इन कम्पेरिजन टु सल्फ्युरिक एसिड। त्यसले गर्दाखेरि चाहिँ हामीले यो एसिडहरू चाहिँ ड्युरिङ इलेक्ट्रोलाइसिस अफ वाटरमा वाटरसित हामीले मिक्स गर्न सक्दैनौँ। सो दिस फिनिसेस इलेक्ट्रोलाइसिस अफ वाटर। अब आउँ नेक्स्ट यहाँनिर इलेक्ट्रोलाइसिस अफ कपर सल्फेट सल्युसनको लागि चाहिँ हामीले यहाँनिर इलेक्ट्रोड्सहरू चाहिँ कपर इलेक्ट्रोड्सहरू लिनु पर्यो। कपर फोइल्सहरू एउटा चाहिँ नेगेटिभसँग कनेक्ट गर्नु पर्यो अर्को चाहिँ पोजिटिभ। वान अफ देम इज क्याथोड द्याट इज विच इज कनेक्टेड टु द नेगेटिभ पोल अफ ब्याट्री एन्ड अनदर इज एनोड द्याट इज कनेक्टेड टु द पोजिटिभ पोल अफ ब्याट्री। यो चाहिँ दुइटै कपर फोइल्सहरू लिनु पर्यो कपर इलेक्ट्रोड्सहरू लिनु पर्यो। अब यसको रियाक्सन चाहिँ के हुन्छ त भन्दाखेरि कपर सल्फेट will decompose into
कपर सल्फेट चाहिँ जब इलेक्ट्रिक करेन्ट पास गर्छौ बाई मिन्स अफ डीसी, जब तिमीले इलेक्ट्रिक करेन्ट दिन्छौ त्यति बेला इट विल डिकम्पोज इन्टु कपर 2 प्लस एन्ड SO4 2 माइनस आयन्समा। अनि साथमा कपर सल्फेट भन्नाले त्यहाँनिर सल्युसन त छँदैछ वाटरको। सो वाटर विल ब्रेकअप इन्टु H प्लस एन्ड OH माइनस आयन्स। अब रियाक्सन एट द क्याथोड डिस्चार्ज के हुँदो रहेछ त? रियाक्सन एट क्याथोड, क्याथोडमा रियाक्सन के हुन्छ? द्याट मिन्स डिस्चार्ज। डिस्चार्ज भनेको चाहिँ चार्ज हराउनु। कसरी हुँदो रहेछ भन्दाखेरि यहाँनिर दुईटा पोजिटिभ आयन्सहरू छ, H प्लस र CO2 प्लस। अब दुईटा नै हामीले मुभ गर्छौँ र यो त कम्ती मात्रामा है ब्रेक हुन्छ। यो H प्लस CO2 प्लस दुईटा नै हामी क्याथोडपट्टि मुभ गर्छ। अब CO2 प्लसले चाहिँ के गर्छ भन्दाखेरि क्याथोडमा जब पुग्छ क्याथोडमा त्यति बेला यसले दुईटा इलेक्ट्रोन गेन गर्छ र Cu को कप्परको एटम बनिन्छ, कप्परको एटम बनिन्छ। अनि यो चाहिँ डिपोजिट एट द क्याथोड। क्याथोडमा गएर यसरी डिपोजिट हुन्छ यहाँनिर। अनि यो OH माइनस आयन चाहिँ एकदमै कम्ती मात्रामा होस्। यो फेरि रियाक्सन एट द एनोड, एनोडमा चाहिँ के हुन्छ भनेदेखि यो जुन चाहिँ कप्पर छ, यो कप्परले चाहिँ दुईटा इलेक्ट्रोन त्यहीँनिर दिन्छ, त्यहीँनिर राख्छ र यो कप्पर 2 प्लस आयन बनिन्छ र यो चाहिँ सल्युसनमा जान्छ। र एनोडबाट कप्परले दुईटा इलेक्ट्रोन ती छोडिराख्यो अनि त्यो दुईटा इलेक्ट्रोन छोडेपछि त्यो चाहिँ कप्परको आयन भएर यो चाहिँ सल्युसनमा जान्छ। अनि फेरि त्यो कप्परको 2 प्लस आयन फेरि क्याथोडमा जान्छ। अनि क्याथोडमा गएर चाहिँ इलेक्ट्रोन गेन गरेर कप्परको एटम भइकन त्यहाँनिर कप्पर भइकन त्यहाँनिर थुप्रिन्छ। यस प्रकारले के देख्छौँ भने यहाँनिर क्याथोडको वेट चाहिँ बढ्दै जान्छ, यता एनोडको वेट चाहिँ घट्दै जान्छ। Now lastly we come to application of electrolysis. Application of electrolysis. Application of electrolysis according to your syllabus, there are तिमीहरूको सिलेबसमा चाहिँ तीनटा एप्लिकेसन्सहरू याद गर्नुपर्छ। नम्बर 1 electroplating, and number 2 extraction of metal, and number 3 is purification of copper. Electroplating, extraction of metal and purification of copper, these are the three applications of electrolysis. यहाँनिर electroplating चाहिँ तिमीहरूले डिटेल्समा गर्नुपर्छ। electroplating भनेको चाहिँ के हो भन्दाखेरि to deposit a thin layer of a superior metal over the surface of an inferior metal. कुनै पनि inferior metal जस्तो फलामहरू हुन्छ, यिनीहरूको वरिपरि सुपरियर मेटलहरू जो चाहिँ देख्नमा एकदमै राम्रो छ, त्यसको मूल्य पनि बढी छ, त्यसलाई लेप लाउनु अथवा डिपोजिट गर्नु अथवा त्यसको पत्रा थप्नु, त्यसलाई चाहिँ भन्छौँ electroplating. सो electroplatingको काम चाहिँ के हो भनेदेखि नम्बर 1 त टु लुक ब्युटिफुल, जस्तो अर्नामेन्ट्सहरू हामीले हैन, अब अर्नामेन्ट्सहरू महँगोहरू हुन्छ, सुनहरू हैन, त्यस कारणले गर्दाखेरि सुनभन्दा कम्ती दामको केही मेटल्सहरू त्यसलाई चाहिँ इलेक्ट्रोप्लेट गरेर चाहिँ हामीले त्यसलाई चाहिँ रोल्ड गोल्ड भन्छ नि, त्यस्तो खालको बनाउँछ। अथवा कुनै पनि इन्फेरियर क्वालिटीको मेटल्सहरू छ, त्यसको वरिपरि चाहिँ हामीले सुपरियर क्वालिटीको मेटल जो चाहिँ ब्युटिफुल होस्, त्यसलाई चाहिँ लेयर गर्नलाई चाहिँ हामी इलेक्ट्रोप्लेटिङ भन्छौँ। र यो चाहिँ तिमीहरूले डिटेल्समा पढ्नुपर्छ। डिटेल्समा भन्दाखेरि अलिकति जाने अब इलेक्ट्रोप्लेटिङ गर्दाखेरि
सेम इलेक्ट्रोलाइसिसकै प्रोसेसमा जानु पर्यो र यहाँनिर क्याथोड चाहिँ के युज गर्नु पर्यो भन्दाखेरि क्याथोड चाहिँ आर्टिकल टु बी प्लेटेड, आर्टिकल टु बी इलेक्ट्रोप्लेटेड। अब यहाँनिर रिङहरू पनि हुनसक्छ अथवा यसलाई के भन्नु रिङ ब्याङ्गल्सहरू पनि हुनसक्छ होइन, स्पुनहरू पनि हुनसक्छ, जसलाई चाहिँ हामीले इलेक्ट्रोप्लेट गर्नु छ। अनि एनोडमा चाहिँ कुन मेटलले इलेक्ट्रोप्लेट गर्छ? मेटल बाई विच the article to be electroplated. अब एनोड चाहिँ हामीले लिनु पर्यो कुन मेटलले, तिमीहरूले गोल्डले गर्दैछ भनेदेखि गोल्डको मेटल चाहिँ यहाँनिर एनोडमा लिनु पर्यो, जसले चाहिँ अब क्याथोडमा चाहिँ तिमीहरूले फलामको यो रिङहरू छ, स्पुनहरू छ, त्यो लिनु पर्यो। अनि यहाँनिर इलेक्ट्रोलाइट चाहिँ के लिनु पर्यो भनेदेखि aqueous solution of the metal। हामीले यो चाहिँ aqueous solution of the plating metal, प्लेटिङ मेटल कुन मेटलले प्लेट गर्दैछ त्यो लिनु पर्यो। अब जब यहाँनिर इलेक्ट्रिक करेन्ट दिन्छौँ त्यति बेला अभियसली एनोडबाट त्यहाँनिर मेटल्सको आयन्सहरू मुभ गर्छ र क्याथोडमा गएर त्यहाँनिर डिस्चार्ज हुन्छ र क्याथोडमा गएर त्यो जुन चाहिँ चम्ची अथवा रिङहरू छ, जुन चाहिँ आर्टिकल्सहरू छ, त्यसको वरिपरि गएर थुप्रिन्छ। सो यो प्रकारले हामीले इलेक्ट्रोप्लेटिङ गर्छौँ। सो यो प्रकारले हामीले इलेक्ट्रोलाइसिस फिनिस गऱ्यौँ र एक दुईवटा हामीले यो एक्सर्साइजबाट क्वेसन्सहरू ट्राई गरौँ। सो यहाँ अब फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ म्याटरमा हामीले इलेक्ट्रोलाइसिस गऱ्यौँ, इलेक्ट्रिक करेन्ट एन्ड केमिकल रियाक्सन। सो इलेक्ट्रोलाइसिसबाट अहिलेसम्म पढेकोबाट हामीले मल्टिपल चोइस क्वेसन एन्ड सर्ट एन्सर क्वेसन्सहरू हामीले ट्राई गर्नेछौँ। सो मल्टिपल चोइस क्वेसन यहाँनिर चारवटा अप्सन्सहरू दिएको छ। सो फर्स्ट इज इन इलेक्ट्रो रिफाइनिङ अफ द कपर, कपरको इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि द एनोड इज कुन चाहिँ हुनुपर्छ? इम्प्युर कपर हुनुपर्छ कि कपर सल्फेट हुनुपर्छ कि ग्राफाइट हुन्छ कि प्लाटिनम हुन्छ? अब कपरलाई रिफाइनिङ गर्नु भन्नु मतलब कपरलाई प्युरिफिकेसन गर्नु हो। सो प्युरिफिकेसन अफ कपरमा चाहिँ यता क्याथोडपट्टि चाहिँ त्यो प्युर कपर्सहरू चाहिँ गएर थुप्रिन्छ, त्यसले गर्दा इम्प्युर कपर चाहिँ यहाँनिर एनोडपट्टि हुनु पर्यो। सो नेक्स्ट, विच अफ द फलोइङ फ्याक्ट इज ट्रु अबाउट इलेक्ट्रोलाइसिस अफ कपर सल्फेट युजिङ कपर इलेक्ट्रोड? मास अफ क्याथोड डिक्रिजेस एन्ड द्याट अफ एनोड इन्क्रिजेस। यो त हुँदैन, क्याथोडको मास डिक्रिज हुँदैन, मास अफ क्याथोड इन्क्रिजेस एन्ड द्याट अफ एनोड डिक्रिजेस। किनभने एनोडबाट चाहिँ कपर गएर क्याथोडमा थुप्रिन्छ, त्यसले गर्दाखेरि मास अफ क्याथोड चाहिँ इन्क्रिज हुन्छ, एनोड चाहिँ डिक्रिज। सो अप्सन बी इज द आन्सर। सो विच अफ द फलोइङ इज नट अ क्याथोडिक प्रोसेस? क्याथोडमा हुने रियाक्सन कुन चाहिँ होइन भन्दैछ। अब क्याथोडमा भन्ने साथै त्यहाँनिर इलेक्ट्रोन गेन हुन्छ, क्याथोडपट्टि इलेक्ट्रोन लिन्छ। सो Na प्लस प्लस ई यो क्याथोडकै रियाक्सन हो, किनभने यहाँनिर इलेक्ट्रोन प्लस हुँदैछ, यहाँ पनि इलेक्ट्रोन प्लस हुँदैछ, यहाँ पनि इलेक्ट्रोन प्लस हुँदैछ। तर यहाँनिर चाहिँ इलेक्ट्रोन के हुँदैछ? लुज गर्दैछ अथवा लस गर्दैछ, यहाँनिर इलेक्ट्रोन निस्किँदैछ, त्यसले गर्दा यो चाहिँ एनोडपट्टि भएको रियाक्सन हो। सो द आन्सर इज सी, विच अफ द फलोइङ इज नट अ क्याथोडिक प्रोसेस? दिस इज एनोडिक प्रोसेस, दिस इज नट क्याथोडिक प्रोसेस। Cl माइनस माइनस ई इज Cl। नेक्स्ट क्वेसन, now fill in the blanks. During electrolysis, cations migrate to the, cations भन्नाले पोजिटिभ आयन्सहरू, पोजिटिभ आयन्स कतापट्टि जान्छ तिमीलाई यादै छ? एनोड पोजिटिभली चार्ज इलेक्ट्रोड हो, क्याथोड नेगेटिभली चार्ज। सो क्याटन्स भन्नाले पोजिटिभ चार्ज आयन्सहरू क्याथोडपट्टि जान्छ। सो आन्सर विल बी क्याथोड। नाउ प्योर वाटर इज कन्डक्टर अफ इलेक्ट्रिसिटी। यो त तिमीहरूले जान्दैछौ, प्योर वाटर इज अ नन कन्डक्टर अफ इलेक्ट्रिसिटी अथवा ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी, जे लेख्दा पनि भयो। अक्सिडेसन अकर्स एट, अक्सिडेसन कहाँनिर हुने गर्छ त? अक्सिडेसन भनेको चाहिँ रिमुभल अफ इलेक्ट्रोन हो, रिमुभल अफ इलेक्ट्रोन चाहिँ हुने गर्छ एनोडपट्टि। सो अक्सिडेसन अकर्स एट एनोड, एनोडपट्टि चाहिँ अक्सिडेसन हुने गर्छ। सुगर इज एन इक्जाम्पल अफ, सुगर त नन इलेक्ट्रोलाइट हो, इलेक्ट्रोलाइसिस हुँदैन। सो सुगर इज एन इक्जाम्पल अफ नन इलेक्ट्रोलाइट।
Now true or false? The electrode connected to the positive terminal of the battery is called cathode. This is false. The electrode connected to the positive terminal of the battery is anode. In the electrolysis of copper sulfate solution, copper is deposited at the anode. This is also false. In electrolysis of copper sulfate solution, copper is deposited at the cathode. Now match the column. The article to be electroplated is made the जुन चाहिँ आर्टिकल छ त्यसलाई इलेक्ट्रोप्लेट गर्नुपर्छ त्यो अघि नै भनिहाले क्याथोडमा हुनुपर्छ. द एनोड युज फर प्लेटिङ सिल्भर इज सिल्भर प्लेटिङको लागि तिमीहरूले एनोडमा कुन चाहिँ युज गर्नुपर्छ सिल्भर नै. त्यहाँदेखि द क्याथोड युज फर प्लेटिङ सिल्भर इज द क्याथोड युज फर प्लेटिङ सिल्भर इज अब प्लेटिङ सिल्भर द क्याथोड युज फर प्लेटिङ सिल्भर इज आर्टिकल. अब आर्टिकललाई चाहिँ हामीले जुन चाहिँलाई प्लेट गर्दैछ त्यो चाहिँ क्याथोडपट्टि राख्नु पर्यो. So these are the match the column you bio. Now short answer type question. Mention two applications of electrolysis. You can write electroplating or purification of copper or extraction of metal. तीनटामा जुनै लेख्दा पनि भयो. Which gases are liberated at the cathode and anode during electrolysis of water? Cathode पट्टि hydrogen, anode पट्टि oxygen हो. Which acidulated water is taken for electrolysis of water? Electrolysis of water मा चाहिँ यहाँनिर वाइ एसिडुलेटेड वाटर इज टेकन फर इलेक्ट्रोलाइसिस अफ वाटर हुनुपर्ने. सो यहाँनिर अलिकति टाइपिङ एरर छ. वाइ एसिडुलेटेड वाटर इज टेकन फर इलेक्ट्रोलाइसिस अफ वाटर. यसो इलेक्ट्रोलाइसिस अफ वाटरको लागि चाहिँ हामीले वी हेभ टु टेक एसिडुलेटेड वाटर. किन लिनुपर्छ भनेर मैले अघि नै भनिहालेँ. प्योर वाटर चाहिँ यिनीहरू आयन्सहरूमा ब्रेक हुनु सक्दैन र त्यसले गर्दाखेरि जब एसिड मिलाउँछ त्यति बेला चाहिँ ब्रेक हुनसक्छ. अर यु क्यान से प्योर वाटर इज अ नन कन्डक्टर अफ इलेक्ट्रिक करेन्ट. मेन्सन टू डिफरेन्सेस बिट्विन कन्डक्सन अफ इलेक्ट्रिसिटी थ्रु अ मेटालिक कन्डक्टर एन्ड थ्रु एन इलेक्ट्रोलाइटिक सब्सटेन्सेस. अघि नै भनिहालेँ मेटालिक कन्डक्टर्सहरू सोलिड हुनुपर्छ, इलेक्ट्रोलाइटिक सब्सटेन्सहरू मोल्टन कि त फ्युज्ड स्टेटमा हुनुपर्छ. सेकेन्ड डिफरेन्स मेटालिक कन्डक्टरहरू डु नट गो केमिकल चेन्ज. इलेक्ट्रोलाइटिक सब्सटेन्समा केमिकल चेन्ज हुन्छ, द्याट इज केमिकल डिकम्पोजिसन हुन्छ. लङ एन्सर टाइममा एक्सप्लेन अक्सिडेसन अकर्स एट एनोड एन्ड रिडक्सन अकर्स एट क्याथोड. अक्सिडेसन अकर्स एट एनोड. एनोडमा चाहिँ अक्सिडेसन अकर हुन्छ भन्दैछ. अब किन हुन्छ भन्दाखेरि अकर्डिङ टु द डेफिनेसन अफ अक्सिडेसन अन द बेसिस अफ इलेक्ट्रोनिक थ्योरी रिमुभल अफ इलेक्ट्रोन इज कल्ड अक्सिडेसन. अब एनोडमा गएर चाहिँ जुन चाहिँ नेगेटिभ आयन्सहरू छ एनायन्सहरूले तिनीहरूले चाहिँ इलेक्ट्रोन दिन्छ नि त, इलेक्ट्रोन लस गर्छ. सो यो चाहिँ रिमुभल अफ इलेक्ट्रोन भएको कारण गर्दा एनोडपट्टि चाहिँ अक्सिडेसन भयो. यता क्याथोडपट्टि चाहिँ तिनीहरूले इलेक्ट्रोन गेन गर्छ. पोजिटिभ आयनले इलेक्ट्रोन गेन गरेर नर्मल एटम बनिन्छ. सो इलेक्ट्रोन गेन गरेको कारणले गर्दाखेरि क्याथोडमा चाहिँ रिडक्सन हुन्छ. इलेक्ट्रोन गेन गर्नु चाहिँ रिडक्सन हो, इलेक्ट्रोन लस गर्नु चाहिँ अक्सिडेसन हो. वाइ प्योर वाटर इज नट कन्डक्टर अफ इलेक्ट्रिसिटी हो, प्योर वाटर डज नट कन्डक्ट इलेक्ट्रिसिटी, यो अघि नै मैले भनिहालेँ. नेक्स्ट, वाट इज द रिजल्ट अफ इलेक्ट्रोलाइसिस अफ वाटर युजिङ प्लाटिनम इलेक्ट्रोड. प्लाटिनम इलेक्ट्रोलाइट्रोड्स गरेर जब हामीले इलेक्ट्रोलाइसिस अफ वाटर गऱ्यो त्यति बेला चाहिँ के रिजल्ट पायो भन्दाखेरि हामीले क्याथोडमा हाइड्रोजन विल be collected at the cathode and oxygen will be collected at the anode. So water is made up of 2 volumes of hydrogen and 1 volume of oxygen. So this finishes our electrolysis chapter, electric current and chemical reaction. र तिमीहरूले धेरै कुरा बुझ्यौ होला र यस्तै अरू पनि क्वेशन्सहरू गर्नेछौ भन्ने आशा राख्दछु. थ्याङ्क यू भेरी मच.